हामी आज एन प्लस बुड क्याम्पको कति दिनमा छौँ <गणागी> कति दिनमा आठौँ दिनमा छौँ होइन नर्मल्ली चार पाँच दिन <गणागी> चाहिँ जान्छ होला चा भन्ने यस्तो पनि भएको थियो तिमीहरूको इन्ट्रेस्ट देखेर मैले यसलाई नौ दिनसम्म पुर्याइसकेँ होइन कति आठ दिन नौ दिन आठ दिन भइसक्यो एघार बाह्र दिनसम्म जान सक्छ है यो र अब यति बेला चाहिँ तिमीहरूले आफ्नो फाउन्डेसन चाहिँ एकदमै स्ट्रङ गराउनु पऱ्यो पढ्नु पऱ्यो मजाले भेट्यो होला सिसिएनएको प्लेलिस्ट पनि भेट्यो तिमीहरूले त्यसलाई हेर्ने नेटवर्किङको हेर्ने सब्नेटिङ सुरु गर्ने अब तिमीहरूले बुझ्यौ सब्नेटिङ सुरु गर्ने एन प्लसमा सबनेटिङ पनि छ सब्नेटिङ त्यस्तो टपिक हो हजारजना नेटवर्क इन्जिनियर बस्दाखेरि दस सेकेन्डभित्रमा तपाईँलाई फाइन्ड आउट गर्न सकिन्छ यो मान्छे खतरा हो भन्नाले सबनेटिङमा अथवा नेटवर्क डिजाइनिङमा बेस्ट छ भन्ने कुरा आइडेन्टिफाई गर्न सकिन्छ र दस सेकेन्ड चाहिँ मैले स्ट्यान्डर्ड राखेको किनभने वर्ल्डको त्यही हो तर हाम्रो भाइ बहिनीले इन्टरभ्यू जाँदा कोइसन सोद्धा तिन सेकेन्डमा पनि एन्सर दिएको उदाहरणहरू सुनाए है त्यो कुराले चाहिँ एकदम मलाई एकदम हाई लेभलमा कन्फिडेन्स बनायो भनेपछि हाम्रो भाइ बहिनीहरूलाई फोकस गरियो उनीहरूलाई एकदम राम्ररी एउटा ट्र्याक दिन सक्यो भने प्रत्येक मान्छेले चाहिँ बवाल रहेछ है भन्ने कुरा चाहिँ थाहा पाइयो र आइटी अफिसमा अफिसरमा पनि सब्लिन्डिङको टन्ने कोइसन आउँछ हेर है, है र हामीसँग लगभग पैँतालिसजना विद्यार्थी पैँतालिसदेखि पचासजना विद्यार्थीमा लगभग तिस पैँतिसजनाले आइटी अफिसमा अफिसरमा दिँदाखेरि त्यो सब्जेन्टिङको क्वेसन देख्ने बित्तिकै एन्सर नहेरिकन उनीहरूको दिमागमा एन्सर आयो कि बुझ्यो नि र उनीहरूको सिनियर दाइ दिदीहरूसँग उनीहरू बसेर डिस्कसन गर्दाखेरि त्यहाँ आकाश पातलको डिफरेन्स देख्यो कन्फिडेन्समा है अनि त्यस पछाडि उनीहरू पनि इम्प्रेस भएर सिकेँ तिनीहरूसँग र म कोही पनि सिक्न नल्याउ भन्छु कि तिमीहरू नै सिकाइदेऊ न तिमीहरू जानेपछि तिमीहरू नै सबै थोक त मैले सबै कुरा सिकाउनु पर्छ र त्यो ट्रान्सफर्मेसन त हुनु पऱ्यो नि त तपाईँहरूबाट अरूतिर चाहिँ नलेजहरू ट्रान्सफर हुँदै जानु पऱ्यो कि र तपाईँहरूलाई पनि कन्फिडेन्स हुन्छ क्या आफूसँगैको साथी होइन बिस पच्चिसजना साथी र सिनियरहरू मेन्टरको अगाडि पनि एकाडेमिक मेन्टरको अगाडि पनि तिमीहरूले निर्धक्क भएर कुनै पनि आइटीको सल्युसन गर्नु भनेको द्याट इज नट अ जोक धेरै ठुलो कुरा हो त्यो कन्फिडेन्सको लागि चाहिँ तिमीहरूले एकदमै हाई लेभलमा प्र्याक्टिस गर्नु जे कुरा बुझिँदैन लेख्ने हिजो धेरै भाइहरूले कोइसन सोध्नु भएको थियो है धेरै राम्रो लाग्यो त्यो कोइसन सोध्नुभयो त्यस्तो डिस्कसन एकदम हुनुपर्छ त्यो हुनुपर्छ अझै भोइसमा भन्ने यस्तो भयो भनेर स्क्रिनसट हाल्दै हुनु त धेरै राम्रो त्यो त्यो कुराले धेरै पोजिटिभ देखाएको छ है तपाईँहरूको चाहिँ लर्निङको एउटा कर्व छ नि त्यो चाहिँ राम्रो छ अब आज हामी नेटवर्किङको बेसिक आइपिएड्रेस कन्फिगेसनहरू हेर्दैछौँ त्यो पनि भर्चुअलमा किनभने हाम्रो भर्चुअल नेटवर्किङ पनि छ है भित्र हामीले विन्डोमा कसरी एड्रेस हाल्ने कनेक्टिभिटी गर्ने र लिनेक्समा कसरी गर्ने होइन यो कुराहरू हेर्दैछौँ आर किनभने म्याक्सिमम् तिमीहरूले भर्चुअलमा पनि गर्छौ र आफ्नो प्र्याक्टिस इन्भाइरोमेन्टमा है घरमा गएर धेरैवटा त डेस्कटप हुँदैन धेरैवटा ल्यापटप हुँदैन बिचमा स्विच राख्ने जोड्ने त्यो खालको इन्भाइरोमेन्ट हुन्न त्यही भएर आफ्नै ल्यापटपभित्रै तिमीहरूले ल्याब बनाउनको लागि यो कामहरू गर्छौ र अहिलेको जुन यो सेसन गरिसके पछाडि चाहिँ तिमीहरूले आफूले सिस्टममा मल्टिपल अपरेटिङ सिस्टमहरू राखेर नेटवर्किङहरू गर्ने विन्डोज टु लिनेक्स फाइल सेयरिङ गर्ने फाइल ट्रान्सफर गर्ने होइन त्यो कुराहरू भयो अनि स्पेसल्ली अब तिमीहरूलाई त ह्याकिङको ल्याबहरू छ कतिजनाले चाहिँ वेब होस्टिङहरू गर्छ लोकल्ली होइन उनीहरूको लागि यो भर्चुअल प्लेटफर्मको नलेज भयो भने धेरै राम्रो गर्न सक्छ र तिमीहरूको आफ्नो टेस्टिङको कुराहरू एउटा प्राइभेट नेटवर्कभित्र गर्न सक्छौ कि जसले चाहिँ बाहिर अरूलाई डिस्टर्ब गर्दैन ल म भिएमआर खोल्छु त्यसैले गर्नुपर्छ त्यो कुन मोडमा इन्स्टल गर्दै हुनुहुन्छ त्यो मिनि मिनिमल गर्नुभयो होला है नेक्स्ट नेक्स्ट गर्दै गयो भने चाहिँ सिधै त्यो टेक्स्ट मोडमा आउँछ कि ग्राफिकलमा आउन

ल गुनगुन नगर है अब सबैभन्दा अगाडि यो भर्चुअल सिस्टममा तपाईँहरू फस्ने चाहिँ कहाँ कहाँ हो त नेटवर्किङमा धेरै फस्ने त्यो पोइन्टहरू भन्छु म मैले अन गरेँ जस्तो इन्स्टलेसनको प्रोसिडर थियो नन स्टप मैले नेक्स्ट नेक्स्टेक्स गरेँ मेरो विन्डोज टेन अथवा काली अथवा वन्डो कुनै पनि ओएस या त एन्ड्रोइड हुनसक्छ यहाँभित्र है अब तिमीहरू टेस्टिङ गर्दै जाँदा धेरै कुराहरू हाल्छौ रिसर्च गर्दै जाँदा यहाँभित्र ओएस हालिसके पछाडि अब, अब मेरो इन्टरनेट आउँदैन कि पहिलो इस्यु इन्टरनेट नै आउँदैन अनि तिमीहरूले के गर्छौ त विन्डो आर गरेर यो खोल्छौ एनसिपिए डट सिपिएल गरेर यो नेटवर्कको एडप्टरहरूको है यो एउटा प्यानल छ नि यो खोल्छौ अहिले ब्लुटुथको कनेक्सन छैन यो डाउन छ यो कनेक्सन छ अप छ हो कि होइन हो अब यसमा यसमा इन्टरनेट छ भने यहाँ तल देखाउँछ देखाउँछ देखाउँदैन के भन्छ हौ यसलाई तिर्सुले भनिदिऊँ ल यहाँ देखाउँछ देखाउँदैन ठ्याक्कै हो भनेको कनेक्टिभिटी छ भनेको के यो केबल हो नि त सानो केबल छ त्यसलाई नि बनाएको यो सिम्बल तर हेर्दा चाहिँ तिर्सुलै हो कि जस्तो देखिन्छ होइन ठाडो ल यसलाई राइट क्लिक गर्ने स्टेटस गर्ने स्टेटस गर्ने यहाँ माथि के छ इन्टरनेट देखेको छ आइपी भिफोरमा इन्टरनेट चलिरहेछ भिसिक्समा छ चा त छैन आइपी भिफोरको भिफोरको एड्रेसबाट हामीले इन्टरनेट रिसिभ गरिरहेछौँ भन्ने बुझिन्छ ड्युरेसन यति सेकेन्ड यति मिनट अगाडि हाम्रो भइरहेछ स्पिड कति छ वान पोइन्ट जिरो जिबिपिएस स्मल बी गिगा बिट पर सेकेन्ड यो चाहिँ भर्चुअल एडप्टरले यति जिबिपिएसको कनेक्टिभिटी चाहिँ गर्न सक्छ है भनेको यो चाहिँ रियल इन्टरनेटको स्पिड भनेको होइन ठुलो हाइवे छ होइन अब यति किलोमिटर पर आवर भनेर त्यहाँ हाइवेको त क्यापासिटी छ नि तर सबै गाडी त्यही स्पिडमा जान सक्छ त सक्दैन नि जानै पर्छ भन्ने छ र छैन कति दिएको छ त हामीलाई अथोरिटी जस्तै पुलिसले यति किलोमिटर यति मिनटमा जान सक्छौँ भनेर कन्ट्रोल गऱ्यो भने त्यो त बिहान उद्यो जस्तो भयो भयो भएन त्यस्तै यहाँ अब हामीलाई आइएसपीले सर्टेन स्पिड दिएको छ होइन कति एमबिपिएस भनेर त्यसको मतलब हाम्रो केबलको क्यापासिटी नै उसले कन्ट्रोल गराए त होइन नि माथिदेखि कम छोडेको त हो नि स्पिड हो कि होइन अनि यहाँ डिटेल्समा जानुपर्छ इन्टरनेट आयो भनेपछि के बुझ्नुपर्छ मेरो IP एड्रेस राइट छ सबनेट सबनेटमाक्स राइट छ एकदम ठिक छ गेटवे पनि थाहा छ यसलाई बाहिर इन्टरनेटमा कसरी जाने भन्ने कुरा हो इन्टरनेटमा जाने गेटवे डिफल्ट गेटवे भन्छ नि हो त्यो गेटवे एड्रेस मात्रै भएर पनि इन्टरनेट आउँदैन कि डिएनएस हालिएन भने वर्ल्डमा कति मिलियन कति बिलियन होला कति ट्रिलियन साइटहरू होला होइन एक सेकेन्डमा कति वेबसाइटहरू रजिस्टर हुन्छ त्यो प्रत्येक वेबसाइटहरू इन्टरनेटको सर्भिसहरू हामीले आफैले आइपी रटेर डिक्स डिक्सनेरी जस्तै लेखेर होइन पुरै ठुलो कपीमा लेखेर यो वेबसाइटको यो आइपी भनेर रह लेखेर हामी आइपी टाइप गर्न सक्छौँ कहिले इभन हाम्रो फोन नम्बरलाई पनि गाह्रो हुन्छ फोन नम्बर आफ्नै पनि याद हुन्न बल्ल बल्ल याद भएको मलाई पनि त्यसको पनि त नेम रिजल्ङ हुन्छ नि होइन जस्तै हाम्रो नाम टाइप गऱ्यो भने फोन नम्बर आउँछ नि मोबाइलमा आउँछ कि आउँदैन फोन नम्बर टाइप गऱ्यो भने नाम आउँछ भनेको यो चाहिँ नेम टु फोन नम्बरको नेम यो रिजल्भिङ भयो है हाम्रो कन्ट्याक्ट डाटाबेस भयो तर यतापट्टि इन्टरनेटमा के हुन्छ भने प्रत्येक वेबसाइटको आफ्नो आप आप एड्रेस हुन्छ हो प्रत्येक सर्भरको आफआफ्नो आइपी एड्रेस हुन्छ त्यो हामीले आइपी एड्रेस नै टाइप गर्ने भयो डिएनएस चाहिँदैन थियो हो तर मान्छेले सक्छ सक्दैन okay. हामीले सबभन्दा धेरै चलाउँछौँ सब गुगल फेसबुक होइन त्यसको हामीलाई थाहा हुन्न भनेपछि अब हामीले फेसबुक मात्रै फेसबुक डट कम मात्रै टाइप गर्छौँ कि एकदम युजर फ्रेन्डली छ नाम होइन हो hmm. यस्तो जुनसुकै साइडको जति गाह्रै नाम भए पनि नाम बरू सजिलो हुन्छ याद गर्न गर्नु आइतिर गाह्रो हुन्छ किनभने डाटा हामीले सम्झिन सक्दैनौँ त्यही भएर हामीले नेम टाइप गर्दा वेबसाइटहरू खोल्नु पऱ्यो नि कुनै सर्भरको नाम टाइप गर्दाखेरि त्यसको चाहिँ ठ्याक्क आइपी एड्रेसबाट रिसिभ हुनु पऱ्यो किनभने भित्र वायरमा कुद्ने भनेको त सोर्स आइपी डेस्टिनेसन आइपी भएर प्याकेट भएर कुद्छन् त हो कि हो अनि यस्तो भएकोले गर्दाखेरि अब त्यो आइपी एड्रेस कसरी थाहा पाउने त था। त्यो एड्रेस पत्ता लगाउने काम कसको डिएनएस सर्भर हामीले म्यानुअली त ठुलो कपीमा लेखेर यो वेबसाइटको यो आइपी हो भनेर त्यो आइपी टाइप गर्न थाल्यो भने त सम्भवै छैन हामी इभन यति यहाँ ल्याबभित्र भएको यहाँ तिस चालिसजनाको कम्प्युटरको पनि यो कम्प्युटरको यो नाम यो आइपी भनेर राख्न सक्दैनौँ डाटाबेस हामीलाई कम्प्लेक्स हुन्छ होइन कपीमा लेख्न सक्दैनौँ तर यही कुरा डिएनएस सर्भरमा सबै तपाईँको नाम युनिक कुनै एउटा युनिक आइपी एड्रेस है अब बाहिर इन वर्ल्ड वाइड एक्सेसेबल बनाउनु पऱ्यो भने पब्लिक चाहियो हामी ल्यान्डमा मात्रै पनि त डिएनएस बनाउन सक्छौँ सक्दैनौँ एउटा सर्भर राखेर प्रत्येक प्रत्येक स्टुडेन्टको प्रत्येक स्टुडेन्टको नाम सिस्टमको नाम राख्ने अनि आइपी एड्रेस राख्ने त्यो डाटाबेस बनायो भने मैले आइपी रड्नुपर्छ त नाममा रिक्वेस्ट गरेँ भने पहिलो रिक्वेस्ट कहाँ जान्छ डिएनएस सर्भरमा अनि उसले के भन्छ <coughs> यो नाम इक्वेस टू यो आइपी था। mm -hmm. हो है भनेर आइपीको रिप्लाई मलाई mm -hmm. दिन्छ मलाई दिइसके पछाडि मलाई कहाँ जाने भन्ने कुरा थाहा छ नि त हो त्यसरी चाहिँ डिएनएसको काम चाहिँ त्यो हो र हामीले यदि डिएनएस राखेनौँ भने हामीले मेन्युअल्ली टाइप गर्नु पऱ्यो एड्रेसमा हो सम्भव छ त छैन भने चाहिँ हामीले डिएनएस सर्भरको आइपी पनि राख्नु पर्छ यदि गेटवे राइट छ र रा डिएनएस सर्भरको आइपी राइट छ भने तपाईँलाई तल इन्टरनेटको आइकन देखिन्छ यसरी चलेको छ भनेर हो नभने के भन्छ कनेक्सन लिमिटेड भन्छ फेरि कुनै एक्सवाईजेड लिमिटेड कम्पनीमा काम गर्छु भने होइन नि फेरि बुझौँ नि त्यो चाहिँ कनेक्सन लिमिटेड भनेको मैले गेटवे पाइनँ अथवा गेटवे पाएर पनि अर्को अप्सन के छैन मसँग डिएनएसको आइपी छैन डिएनएसको कन्फिगेसन छैन भनेर बुझिन्छ र कतिजनाले के सोध्नुहुन्छ भने मैले वान नाइन्टी टू वान सिक्सट एट वान डट टू आइपी युज गरेँ गेटवे वान नाइन्टी टू वान सिक्सट एट वान डट वान वान डट टू फिफ्टी फोर अथवा वान डट समथिङ नै हुनुपर्छ टेन जिरो जिरो फाइभ यस्तोहरू भयो भने मेरो इन्टरनेट चल्छ कि चल्दैन भनेर सोध्नुहुन्छ गेटवे एउटै नेटवर्कभित्रमा हुनुपर्छ भन्ने एउटा कन्सेप्ट हो जस्तै मलाई मलाई चाहिँ जस्तै बानेश्वर जानु पर्यो हामी भित्र बसिरहेको छौँ है हलमा <laughs> बानेश्वर जानु पऱ्यो भने मैले अर्काको घरको ढोकाबाट बाहिर निक्लिने कि यही घरको ढोकाबाट निस्किने भनेपछि गेटवेक एउटै नेटवर्कभित्र हुनुपर्छ ने। हो कि न हो त्यसरी बुझ्नु पऱ्यो प्याकेट फरवार्डिङको लागि नभन त राउटिङ हुँदैन नि त थाहा नै हुँदैन अर्को गेटवेकको बारेमा त्यो मलाई के थाहा त राउटरलाई त थाहा छ अर्को राउटरको आइपीको बारेमा तर मलाई थाहा छ त छ नि मेरो लागि त डाइरेक्टली कनेक्टेड त्यही हो भनेर हामी जानु पऱ्यो नि त भन्नाले अर्को घरको ढोकाबाट निक्लिने हो होइन मलाई त्यसको मतलब भएन तर यहाँदेखि बाहिर निक्लिनको लागि के हो त मेरो लागि गेट नै हो भनेपछि एउटै नेटवर्कको आइपी गेटवर्क आइपी पर्छ ल अब मैले डिटेलमा गएँ डिटेलमा जाँदाखेरि यहाँ डिस्क्रिप्सन दिएको छ फिजिकल एड्रेस भनेको थाहा छ नि म्याक एड्रेस हेऱ्यो नि कसले यो सेट गर्छ म्याक एड्रेस आई ट्रिपल्लीले हो हो आई ट्रिपल्ली गर्छ आई ट्रिपल्लीले चाहिँ अगाडिको चौबिस बिट के गर्छ कम्पनीको लागि रजिस्टर गरिदिन्छ तपाईँले एक्सवाइजेड नयाँ कम्पनी बनाउनु भयो ब्रान्ड बनाउनु भयो त्यो ब्रान्डको एडप्टर छ कुनै पनि एडप्टर हुनसक्छ को एक्जेल केबलको एडप्टर हुनसक्छ ब्लुटुथको हुनसक्छ हो कि होइन वाइफाईको हुनसक्छ ल्यान्डको एडप्टर हुनसक्छ हो त्यो एडप्टरको अगाडिको चौबिस बिटको चाहिँ यो म्याक एड्रेस हेक्जाडिसिमलमै हुन्छ है सबै जिरोदेखि नाइन अनि एदेखि एफसम्म हो यो अगाडिको चौबिस बिटको चाहिँ भेन्डरको लागि छुट्टाको है कम्पनीको <laughs> लागि ल है यो कम्पनी रजिस्टर गऱ्यो भनेर आई आइट्रिपल्लीले उसलाई अगाडिको चौबिस बिट दिन्छ अनि बाँकी चौबिस बिट उसले आफ्नो खुसीले ऱ्यान्डमली बनाएर उसको आफ्नो डाटाबेस चाहिँ हुन्छ है यो मान्छेलाई यो दिएँ भनेर त्यो अडचालिस बिट नै दिने हो तर फिक्स चाहिँ के हुन्छ त प्रत्येक कम्पनीको एउटा युनिक ट्वेन्टी फोर बिट चाहिँ कम्पनीको त्यो चाहिँ युनिक हुन्छ त्यसलाई अर्गनाइजेसनल युनिक आइडेन्टिफायर ओयुआई पनि भन्छ त्यही भएर मैले ठ्याक्क हिजो भिडियो दिएको यस्तो हुन्छ अब म्याकेड्रेस चाहिँ म्याकेड्रेस वर्ल्डवाइड युनिक हुन्छ तर यदि म्याकेड्रेस वर्ल्डवाइड युनिक बनाइएन भने चल्न चल्छ एउटा नेटवर्कमा चाहिँ युनिक पर्छ अब गुगलको म्याकेड्रेस के छ हामीलाई हाम्रो सिस्टमलाई थाहा हुनु जरुरी छैन म्याक एड्रेस ल्यान्डभित्र मात्रै युनिक हुनैपर्छ ल्यान्डभित्रै ल्यान्डभित्र चाहिँ युनिक हुनैपर्छ हुन त म्याक एड्रेस वर्ल्ड वाइड नै प्रत्येक डिभाइसमा युनिक हुन्छ तर कि मैले के अर्थमा यहाँ मात्रै युनिक हुनुपर्छ भन्न खोजेको भने त्यो म्याक एड्रेस कसैले अर्को नेटवर्कमा युज गरेको छ भने यहाँ कन्फ्लिक्ट हुँदैन तर मेरो नेटवर्कमा युज गरेँ भने नि त्यो ह्याकरले मेनी त मेडिट एट्याक गरे यस्तो हो कि राउटरको म्याक मैले लगाइदियो भने के हुन्छ सिस्टमले मलाई ट्राफिक पठाउँछ राउटर भनेर पठाउँछ पठाउँदैन त्यस्तो हुन्छ डिफ्रेन्ट नेटवर्कमा त्यस्तो हुँदैन फरक नेटवर्कमा हाम कुनै एउटा सिस्टममा म्याक राखिदिएको त्यही म्याक मैले लगाएँ भने केही फरक पर्दैन किनभने म्याक एड्रेस गुगलको म्याक एड्रेस मेरो सिस्टमलाई थाहा हुँदैन कि गुगल त टाढा छ नि तर मलाई के चाहिँ थाहा छ त गेटवे त थाहा छ नि गेटवेको म्याकमा पठाउँछु त्यो गेटवेले अर्को राउटरको म्याक एड्रेसमा पठाउँछ हुँदै हुँदै स्टेप बाई स्टेप जान्छ नि हामीले ट्रेस गर्दा जाँदैन mm -hmm. ट्राफिक त्यसरी नै म्याक एड्रेस पनि प्रत्येक डिभाइसले युज गर्दै गर्दै जान्छ त्यसलाई प्रक्सी एआरपी भन्छ म भन्छु एआरपीको बारेमा पछि प्रोटोकलको बारेमा हाम्रो पढ्नै छ यति बुझ्नु पऱ्यो यहाँ कसले आइपी दिएको रहेछ डिएचपी यस आयो नि डिएचपी यहाँ नुहाएको भए यहाँ दिएको एड्रेस हामीले आफैले टाइप गरेको हुन्थ्यो म्यानुअल्ली हिस्टाटिकल्ली हो ल अनि सबेन्ट मार्क्स यति छ भनेपछि कुन क्लासको रहेछ यो वान नाइन्टी टू वान सिक्सटी एट जिरो डट वान वान थ्री क्लासी कि कसरी थाहा भयो अगाडिको वान नाइन्टी टू हेरेर थाहा भयो अँ सब एन्ड मार्क्स यसको कति भयो त टो डल फाइभ टो डल फाइभ टु डल फाइभ डट जिरो ल कहिले दिएको रहेछ त यो आइपी भर्खरै हो जनवरी नाइन ट्वेन्टी ट्वेन्टी है ट्वेन्टी ट्वेन्टी पनि भइसकेको थाहा छ तिमीहरूलाई यो यो वर्ष त हाम्रो रिकभरी इयर त हो कि होइन धेरै कुरा रिकभर गर्नु ल चार बजेर समथिङ भनेर भनिरहेको छ है खुसी नमान यति छिटो होइन हामी त अलि ढिलै आएको होइन ल अनि यो कहिले एक्सपायर हुन्छ आइपी एड्रेस आजै हुन्छ कति घन्टाको लिएको रहेछ पिएममा फो फोर्टी सिक्स पिएम थियो अहिले यता सिक्स सिक्स फोर्टी कति कति घन्टा रहेछ भनेपछि यहाँ हाम्रो यो जुन भेन छ यहाँ राउटर राखेको छ त्यो राउटरले प्रत्येक आइपी राउटरमा त डिएचपी सर्भर छ नि आइपिउले त अटोमेटिक प्रोभाइड गर्छ नि mm -hmm. कि हामीले mm -hmm. एक एकवटा सिस्टममा आइपी लेख्दै mm -hmm. यो कालो mm -hmm. क्याप लाउने मान्छेको आइपी एड्रेस चाहिँ वान डट फाइभ भनेर अनि सेतो गर्ने मान्छे अथवा ज्याकेट लाउने मान्छेको यो भन्दै लेख्दै हिँड्ने सम्भव छ त छैन कन्फ्लिक्ट भयो भने दुइटैमा था। चल्दैन <coughs> <थाँने? coughs> <आए> नि <ना? coughs> त कम्युनिकेसन होइन हो त्यही भएर हामीले त्यो पनि सेन्ट्रलाइज म्यानेज गर्नुपर्छ कि पर्दैन पर्छ त्यो सेन्ट्रलाइज पर म्यानेज गर्ने प्रोटोकल नै डिएचइपी हो है भनेपछि डिएचइपीले दिएको आइपी यस्तो रहेछ र कति समयको लागि दिँदो रहेछ अब यो रट्ने होइन नि कुनै ठाउँमा चाहिँ चौबिस घन्टा दिएको हुन्छ कुनै डिभाइसले दस घन्टा दिएको हुन्छ हो अब यही आइपी एड्रेस कफी सपमा मैले चौबिस घन्टा एउटा आइपी एड्रेस चौबिस घन्टा दिएँ भने के प्रब्लम हुनसक्छ भन्नु कफी खाएर मान्छे बस्छ चौबिस घन्टा वाइफाई जोडेको मान्छेले बस्दैन विदेशी हो भने बस्न सक्छ <coughs> बुझेको छौ कि छैन तिमीहरूले हो हामी त खाएर भागिहाल्छौँ छिटो छिटो होइन बसिरहँदैनौ नि त हामी ल अनि अब कस्तो छ भने एड्रेस त पायो मेरो सिस्टमले अब म निक्लेर हिँडिसकेँ कफी सपबाट तर त्यो आइपी मेरो म्याकमा रिजर्भ भएको छ कि छैन यो म्याक भएकोलाई यो आइपी दिने भनेर रिजर्भ भयो त्यो आइपी अरूले अब चौबिस घन्टासम्म पाउँदैन भनेपछि मसँग दुई सय चौवन्न मात्रै आइपी छ वान नाइन्टी टू वान सिक्सटी वान डट समथिङको नेटवर्क छ वान डट जिरोको नेटवर्क छ भने दुई सय चौवन्नवटा भ्यालिड आइपी हुन्छ सुरुको वान डट जिरो नेटवर्क आइडीको लागि हुन्छ लास्टको वान डट टू डबल फाइभ ब्रोडकास्ट आइपीको लागि हुन्छ दुईवटा आइपी टाइप गर्नुहोस् उसले मान्दैन अनि प्लिज टाइप एनी आइपी बिट्विन वान टू कति भन्छ टू फिफ्टी फोर भनेर भन्छ उसले इरारै दिन्छ टाइप गर्दा है त्यो पनि अहिले हेरौँला र त्यसरी एड्रेस अब सर्टेन एन टाइमको लागि मात्र युजरले त्यो इन्टरनेटको सर्भिस युज गर्दैछ भने त्यसलाई डिएचइपी सर्भरबाट म्याक्सिमम टाइम दिएर फाइदा छैन दुई सय चौन्न मान्छे आइसक्यो दिउँसोभरिमा होइन अब आफ्नै हुन्छ दस पन्ध्रवटा बिसवटा होइन स्टाफकै जस्तै एउटा क्या क्याफेमा पनि होइन अनि ल्यापटप हुन्छ मोबाइल हुन्छ सबै डिभाइसमा ट्याबहरूमा जोडिएको हुन्छ होइन अहिले त अब वाचहरूमा सबै कुरामा छ नि त जोडिएको हुन्छ अनि त्यो इन्टरनेट एक्सेस गरिरहेको हुन्छ त्यो आइपी चाहिँ चौबिस घन्टालाई रिजर्भ भयो अब नयाँ कस्टमर आउँदा इन्टरनेट चलाउनु पाउँछ पासवर्ड दियो कनेक्टिङ भन्छ आइपी एड्रेसै पाउँदैन हो हेर त कस्तो खालको लजिकल मिस्टेक छ कि छैन अब एकछिनको लागि ए पचासजना मान्छे अर्थ भनेर मैले बोलाएको थिएँ आयो आयोसितै छैन हो उनीहरूले यहाँ बसेर सिक्न सक्छ <coughs> त सक्दैन त्यस्तो भन्नाले अब हाम्रो दुई सय चौवन्नवटा आइपी छ प्रत्येक आइपी राउटरले दिँदाखेरि डिएचइपी राउटरभित्रको डिएचइपी सर्भर हुन्छ हो त्यो प्रोटोकलले दिँदाखेरि चाहिँ चौबिस घन्टाको लागि दिन्छ नर्मली लिज टाइम है र अब प्रत्येक डिभाइस आएर दुई दुई मिनट कनेक्ट हुँदै गयो नेटवर्कमा छैन अब नयाँ मान्छे आयो भने आइपी पाउँछ त दुई सय चौवन्नभन्दा बढी पाउँदैन मान्छे के हो त सल्युसन भन्दा तपाईँको एभरेज जम्मा कस्टमरको एभरेज टाइमिङ हेर्नु पर्यो कुरा बुझ्यो जम्मा कस्टमरको एभरेज टाइमिङ हेर्नु पऱ्यो एभरेज टाइमिङ हेर्दाखेरि एउटा कस्टमर डेढ घन्टासम्म बस्छ म्याक्सिमम भने लगभग दुई घन्टा अराउन्डको हामीले एउटा आइपीको लिज टाइम राखेर हो दुई घन्टामा एक्सपायर होस् यदि बसिरह्यो भने त्यही आइपी पाउँछ तर रिन्यु रिक्वेस्ट उसले पठाउनु पर्छ मलाई नयाँ आइपी नयाँ भन्नाले मलाई यही आइपी दिए है कन्सट्यान्टली भनेर उसले रिन्यु रिक्वेस्ट पठाउनुपर्छ हो कि होइन त्यो आइपी फेरि दुई घन्टाको लागि उसले पाउँछ तर ऊ मान्छे गयो भने त्यो आइपी आफै एक्सपायर हुन्छ कि हुँदैन हुन्छ आफै एक्सपायर भएपछि नयाँ मान्छेले त्यो आइपी पाउन सक्छ कुरा बुझ्यो बुझेन हो त्यो चाहिँ यस्तो चाहिँ धेरै लजिकल मिस्टेक्सहरू हुन्छ त्यो चाहिँ मान्छेलाई थाहा हुँदैन ट्यालेन्ट भएर पनि खासै त्यस्तो कुराहरू रिजल्भ हुँदैन त्यो कुराहरू एक्सपिरियन्सको कुराहरू हो कुरा बुझ्यो डिफल्ट गेटवे भनेको म बाहिर जाने मेरो गेट चाहिँ को हो त राउटर हो हो कि होइन फायरवल छ भने फायर फायरवेल हो ठिक छ अनि डिएचइपी सर्भर भनेको गेटवे र डिएचइपी सर्भर एउटै छ कि छैन यहाँ डिएनएस पनि एउटै छ सबै काम एउटैले छ नि यस्तो पनि हुनसक्छ डिएचिपी सर्भर चाहिँ मेरो विन्डोको सर्भर राखेको छु स्विचहरूमा काहीँ जोडिएको छ म पनि स्विचमा जोडिएको छु हो तर गेटवे चाहिँ मेरो को छ त राउटर छ त्यस्तो पनि हुन हुनसक्छ हुनसक्छ मजाले यो भनिदिन्छु अलिकति कन्सेप्ट है हेर है गुनगुन नगर पछि फस् हौ राम्ररी फिल्डमा गएर एड्रेस डिएचसिपी यस्तो कुरा जाने भने बेजत हुन्छ हेप्छ तिमीहरूलाई सिनियरले यस्तो हेप्छ नि तिमीलाई यति पनि आउँदैन भन्दै कस्तो गाली गर्छ तिमीहरू सुरु सुरुमा जबमा आएर त जानेन भने त गाली पो गर्छ अनि रिस उठ्छ तिमीहरूलाई गाली गऱ्यो भने चुप्प लागेर हजुर सर हजुर सर भन्नु पऱ्यो जब ऊ फस्छ नि अनि बोल्नु पनि भएन क्या म अलिकति ट्राई गर्छु नि है प्लिज भन्ने राखेर खरै हान्दिनँ यस्तो भनेर होइन मान्छे त ट्र्याकमा आइहाल्छ नि आउँछ कि आउँदैन कहाँबाट सिक्यो भन्दा मैले त्यत्तिकै ट्राई गरेको भन्नु पऱ्यो अर्को कुरा पनि त्यस्तै गर्नु गर्नुपऱ्यो अन्तिममा कहाँबाट सिक्यो भन्छ म त खतरा मान्छे हो भन्ने फेरि हो क्या नि मैले जमानामा खाइसकेको कुराहरू मलाई के आउँदैन भन्ने हो क्या यहाँबाट सोध भन्ने हो नि <laughs> मान्छेको साथ त त्यसरी खानुपर्छ कि <laughs> त्यहाँदेखि तपाईँसँग आफै त्यो फ्यानै हुन्छ कि त्यो इम्प्रेस मात्रै होइन तपाईँको फ्यानै हुन्छ त्यो <laughs> पछि लागिहाल्छ तपाईँसँग तपाईँलाई छोड्दै सक्दैन <laughs> ए कतिजना भाइहरू भर्खर सुरु गरेको छ होइन एलवानमा काम गर्नेछ कति <laughs> मान्छेहरूलाई गरिदिन्छ कि उनीहरू बिजेपी सिजेपी राउटिङ साउटिङ जम्मै सबै कुरा गरिदिन्छ एभ्रिथिङ तर उसलाई अगाडि जान अहिले दिइँदैन ट्रस्ट कमाएको छैन उसले होइन कम्पनीमा र अरू कुरा चाहिँ अब एक्सपिरियन्सहरू पुगेको छैन अथवा एकाडेमिक कुरा होला या सर्टिफाइड छैन होला होइन तर पेल्न चाहिँ पेले छ है त्यो चाहिँ हो ल अब हेर यहाँ एउटा राउटर आइएसपी स्विच हाम्रो पिसी हो हजर सर्वर डीएचपी सर्वर इसलिए के काम कर गेट वे काम कर यो सबै पब्लिक डिएनएसहरू हो फास्ट छ भनेर भन्छ मान्छेले है त्यही भएर युज गर्छन् तपाईँहरू यो यति मात्रै हेर्दाखेरि के बुझिन्छ गेटवे के हो वान डट वान भनेको हाम्रो राउटर फायरबल कुनै पनि डिभाइस जुन डिभाइसको थ्रुबाट हामी इन्टरनेटसँग कनेक्टेड भएको छौँ चा। ठिक छ नि यो ठ्याक्क सबै बिर्स्यो भने गेट सम्झिने जहाँ बस्नु भएको छ त्यहीँको गेट सम्झिने हो फेरि बाहिर ग्राउन्डमा बसेर सम्झिने होइन <coughs> <ने>? डिएचइबी <coughs> सर्भर पनि यही भयो भनेपछि त्यही डिभाइसले मलाई आइपी पनि दि दिएको छ कुरा बुझ्यो नि डिएनएस सर्भर पनि त्यही छ भने त्यसले नै त्यो डिएनएस सर्भर हुन पनि सक्छ या एक्चुअल डिएनएस सर्भर नभए पनि त्यसले फरवर्डरको काम चाहिँ गरिरहेछ अर्को माथिल्लो डिएनएस सर्भरमा पठाइरहेको छ उसँग सबै डाटाबेस हुन्छ त वर्ल्डवाइड हुँदैन तर त्यहाँ चाहिँ पोर्ट नम्बर फिफ्टी थ्री डिएनएसको पोर्ट नम्बर के हुन्छ फिफ्टी फिफ्टी थ्री हुन्छ कुन प्रोटोकलको हुन्छ युडिपीको हुन्छ युडिपीको पोर्ट नम्बर फिफ्टी थ्री चाहिँ चलिरहेछ है त्यो राउटरमा त्यसले हामीले पठाएको वाट इज द आइपी एड्रेस अफ गुगल डट कम भन्दा उसले रिसिभ गरेर उसँग छ त डाटा बेस छैन नि ऊ अथोरिटिभ हो त गुगल होस्ट गर्दा त्यहीँ यो गुगल डट कम इक्वेस्ट टु यो आइपी एड्रेस भनेर लेखाएको छ त छैन कुनै सर्भरमा छ तर त्यो राउटरले के गर्छ त यो पोर्ट यो पोर्टमा ट्राफिक रिसिभ गर्छ डिएनएसको रिक्वेस्ट क्वेरी भन्छौँ रिक्वेस्टलाई रिसिभ गरेर माथि फरवार्ड गर्छ उसलाई जसले सर्भिस प्रोभाइड गरेछ त्यहाँ फरवर्ड गर्छ त्यहाँ राउटरमा पनि लेखेको हुन्छ नि त डिएनएसमा कहाँ पठाउने रिक्वेस्ट भनेर जस्तो हाम्रो कम्प्युटरलाई हामीले यो यो यति दिएको छौँ नि राउटरलाई पनि दिएको हुन्छ यो यसरी नै टाइप गऱ्यो भने स्टार्टिकली भन्ने बुझिन्छ डिएचिपी छ भने अटोमेटिक माथिबाट पाउँछ पाउँछ पांच कि पाउँदैन स्टार्टिक र डिएचिपी दुइटा कन्फिगेसन मेथड अर्को पनि राखे हुन्छ बुकमा अनए साइन भनेर आइएसपी हुन्छ नि उनीहरूले अटोमेटिक दिन्छ स्टार्टिक oh, तपाईँले यदि पाउनु भएको छ भने तपाईँले एक्स्ट्रा पैसा तिर्नु भएको छ hmm. तपाईँको त्यो पब्लिक आइपीको लागि तपाईँले पेमेन्ट गर्नुभएको छ एज अ एग्रिमेन्ट है कसैले त्यो आइपी एड्रेस पाउँदैन तपाईँले स्टार्टिक आइपी लिनुभएको छ पब्लिक स्टार्टिक आइपी भने त्यो आइपीमा तपाईँले केही चलाउँदै हुनुहुन्छ होइन सिसिटिभीहरू केही हुनसक्छ होइन अनि क्यामेराहरू हुनसक्छ तपाईँको आइओटी डिभाइसहरू हुनसक्छ हो कि होइन त्यसको लागि चाहिँ तपाईँले त्यो पेमेन्ट गरेर स्टा स्टार्टिङ आइपी लिएको हुनुहुन्छ तपाईँ नर्मली कसैले लिँदैन र आइएसपीको डिएचपी सर्भर पनि अलिक छिट्टै एक्सपायर गर्छ कि बुझौ नि अघि एक्जाम्पल डिएचपी सर्भरले आइपी दिँदा पनि धेरै लामो दिँदैन सर्टेन टाइममै जान्छ रिस्टार्ट गर्यो भने अर्को नयाँ आउनुसक्छ ल अब यति कुराहरू भयो अब यहाँ चाहिँ डिएचइपी सर्भर फरक छ कि छैन अहिले आइपी चाहिँ कसले दिएको हो त डिएचइपी सर्भरले उसको आइपी वान डट टेन मेरो आइपी कति छ वान डट टू अब हेर यहाँ सिनारीमा यो हाम्रो पिसीको आइपी के छ वान डट टू छ डिएचइपी सर्भर कति छ ठिक छ डिएचइपी सर्भरको आइपी के रहेछ यसले यहाँ एउटा सर्भर आएछ सर्भर के को हुनसक्छ विन्डोको अथवा लिनेक्सको अथवा युनिक्सको हुनसक्छ हो म्याकहरू युनिक्स भनेको ठिक छ ल यो कुनै पनि सर्भरमा डिएचइपी सर्भर कन्फिगर गरेको हुनसक्छ त्यसमा चाहिँ यदि कसैले आइपी एड्रेस माग्यो भने यहाँ पिसीबाट अपटेन आइपी अटोमेटिक भन्छौँ भन्दैनौँ हामी त्यस्तो गऱ्यो भने हामीले आइपी एड्रेस प्रोभाइड गर्ने भनेर डिएचपी सर्भर बनाएको हुन्छौँ डिएचपी सर्भरमा चाहिँ के लेखेको हुन्छ भन्दा प्रत्येक डिभाइसलाई वान नाइन्टी टू वान सिक्सटी एट वान डट समथिङ दिन्छु भनेर लेखे हुन्छ टू होइन समथिङ भनेर र तर हाम्रो डिभाइसले के पाइरहेको छ यहाँ टु पाएको छ आइपी दिन्छु सबनेट मार्क्स दिन्छु गेटवे दिन्छु डिएनएस सर्भर दिन्छु र मैले दिएको भनेर डिएचिपी आइपी पनि उसलाई दिन्छु हो यति कुरा दिएको हुन्छ र कति समयको लागि दिन्छु भनेर पनि डिफाइन गरे हुन्छ हो अझै डोमेन नेम पनि दिन सकिन्छ समथिङ डट कम है हाम्रो कम्पनीको डोमेन भनेर आइपीसँगै अहिले चाहिँ त्यति बुझ्ने अरू पनि धेरै कुराहरू छन् नि हो कुरा, कुरा बुझ्यो यसरी अब तिमीहरू गेटवे र डिएचइपी सर्भरमा फरक आइपी हुँदाखेरि झुकिँदैन नि डिएचिपी सर्भरले इन्टरनेटसम्म पुर्याइदिन्छ त डिएचिपी सर्भरले चाहिँ जस्ट आइपी एड्रेस दिन्छ तपाईँलाई डाइनामिकल्ली वान बाई वान कन्फिगर गर्नुपर्छ त हजारौँ सिस्टममा पर्दैन त्यो नेटवर्कभित्र मात्रै दिन्छ है फेरि त्यो नेटवर्क डिएचसिपी सर्भरले एउटै नेटवर्क मात्रै काम गर्छ यहाँ डिएचइपी सर्भर छ भने यति भित्र चाहिँ दिन्छ चा आइपी यतापट्टिको अर्को ल्यान्ड छ भने दिँदैन यतापट्टिको लागि अर्कै के गर्नुपर्छ डिएचसिपी सर्भर डिएचइपी सर्भर वाइड एरिया नेटवर्कसँग कनेक्ट भइरहनु पर्छ भन्ने छैन अब यहीँ डिएचिपी राख्नुभयो त कामै सक्यो त्यही गेटवे पनि भयो त्यही डिएचिपी सर्भर भयो होइन र तपाईँलाई अब होइन मलाई डिएचइपी सर्भर डेडिकेटेड चाहियो मेरो त एकदम लाखौँ कस्टमरहरू छ होइन हजारौँ कस्टमर छन् भन्ने लाग्यो भने राउटरमा डिएचिपी नबनाइकन अब घरको राउटर सम्झिनु भएन है यहाँ तिमीहरूले फेरि त्यो सम्झ्यो भने सबै बिग्रिन्छ सिनायो त्यो दसवटा बिसवटा कम्प्युटरको त्यो दिमागमा छ त्यो माइन्ड म्याप राखेर केही गर्न सकिन्न लाइफमा ठुल्ठुलो कम्पनीमा धेरै ल्यान्डहरू छन् त यहाँ स्वयं स्विचक छैन त्यसमा धेरै डिभाइसहरू छन् धेरै क्लाइन्टहरू छन् कस्टमरहरू छन् हो कि हो भनेपछि उसले स्पेस स्पेसल एउटा डिएचइपी सर्भर पनि बनाउँछ कि विन्डोमा लिनेक्समा डिएचइबी सर्भरै बनाउँछ बनाएर यस्तो कन्फिगरेसन दिन्छ आइपिएटेस वान नाइन्टी टू वान सिक्सटी डट वान डट टूदेखि लिएर अथवा थ्रीदेखि लिएर कतिदेखि दिन मन लाग्छ है दुई सय चौवन्नसम्म म आइपी दिन्छु सबनेट मार्क्स प्रत्येक कम्प्युटरले त्यो युनिक युनिक आइपी पाउँछ है त्यो भित्रबाट त्यो रेन्जबाट र सबनेट मार्क्स चाहिँ दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न डट जिरो होइन अथवा कुन सबनेट मार्क्स दिनु छ सब्नेटिङ गरेर पनि हाल्न सक्नुहुन्छ त्यहाँ है सफ्टवेयर मार्क्स त्यो बाई डिफल्ट नै हुनुपर्छ भन्ने छैन र गेटवे कुन पाओस् भनेर पनि दिएको हुन्छ गेटवे अब आफ्नो आइपी दिँदैन नि त गेटवे कसको आइपी दिनु पऱ्यो राउटरको दिनु पऱ्यो जसले इन्टरनेटसँग कनेक्ट गराइदिन्छ कुरा बुझ्यौ नि मैले भन्न खोजेको यहाँ गेटवेको आइपी र डिएचइपी सर्भरको आइपी एउटै भयो भने माथि राउटरले नै हामीलाई आइपी पनि दिइरहेछ र हाम्रो डाटालाई इन्टरनेटसम्म फरवर्ड गरिरहेछ एज अ गेटवेको काम गरिरहेछ त्यति बुझ्ने कुरा बुझ्यो यदि डिएचसिपी सर्भरको आइपी फरक देखियो भने अर्कै डिएचइपी सर्भर छ हो अर्कै डिएचइपी सर्भरले हामीलाई दिएको छ आइपी तर त्यहाँ हाम्रो लागि गेटवे चाहिँ यो बनाएर जा भनेर बना भनिएको छ कि अब मलाई नै गेटवे बनायो भनेर भनिएको छैन उसलाई डिएचिपी सर्भरलाई गेटवे बनायो भने त उसले कहाँबाट इन्टरनेट पुऱ्याउँछ ऊ राउटर हो र होइन नि उसले त डिएचिपीको जस्ट आइपी त दिइरहेको अटोमेटिक कुरा बुझ्यो नि अब कुरा बुझ्यो आइपी एड्रेसको त्यति चाहिँ मैले नेटवर्कमा अब यस्तो हुन्छ नर्मली अब घरको राउटरको त भित्रको आइपी एड्रेस बाहिरबाट थाहा हुँदैन भित्रको एड्रेस हाइड हुन्छ किनभने नेटवर्क एड्रेस ट्रान्सलेसन नेट चलिरहेको हुन्छ राउटरमा हामीले बाहिर कम्युनिकेसन गऱ्यौँ भने आइपी थाहा पाएँ हाम्रो आइपी अरूले तर अरूले बाहिरबाट हामीलाई एट्याक सेट्याक गर्न खोज्यो भित्रको क्लाइन्टलाई एउटा सर्भर छ स्टार्टिक आइपी लिएको छ भने त सिधा एट्याक गर्न सक्यो र त्यसको फिक्स आइपी भयो हो कि होइन र हाम्रो चाहिँ कस्तो हुन्छ भने भित्र भित्र वान नाइन्टी ट्वेन्टी सिक्स वान फाइभ सिक्स हुन्छ यसरी त हजारौँ कम्पनीमा छ कि छैन यो हाइड भएर बाहिरको एउटा पब्लिक आइपी हुन्छ नि मेन त्यसमा ट्रान्सफर भएर जान्छ तर ट्रान्सफर भएर जाँदा त हजारौँ कम्प्युटर छ एउटै आइपी लाँदा त कन्फ्युक्ट हुनुपर्ने नि नु? कन्फ्लिक्ट हुनुपर्ने हो कि होइन तर त्यसले अलग अलग पोर्ट लिएर जान्छ कि युनिक युनिक पोर्ट बोकेर जान्छ यो आइपी बाहिरको भित्रको प्रत्येक सिस्टमले कम्युनिकेसन बाहिर गर्दाखेरि इन्टरनेटको कम्युनिकेसन गर्दा बाहिरको आइएसपीले दिएको जुन आइपी एड्रेस हुन्छ नि बाहिरको पोर्टको हो त्यहाँ त्यो त्यो पब्लिक आइपीमा कन्भर्ट भएर हजार पच्चिसदेखि लिएर पैँसठी हजार पाँच सय पैँ पै पैँसठी हजार पाँच सय पैँतिस भनेको टु टु पावर सिक्सटिन हो हो त्यति नम्बर अफ पोर्ट हजार पच्चिसदेखि पैँसठी हजार पाँच सय पैँतिससम्म त्यो पोर्ट ऱ्यान्डम पोर्ट लिएर जान्छ कुनै पनि दुई सेकेन्ड पछाडि त्यो कम्युनिकेसन सक्यो त्यो पोर्ट खाली भयो अर्कोले सक्छ हो त्यसरी त्यो पोर्ट लिएर जान्छ अब त्यो पोर्टमा हामीले डाउनलोड गर्दैछ एउटा फाइल है त्यो सर्भरको मान्छेले पत्ता लगायो ल ला, यो बाहिरको पब्लिक आइपी लिएर आयो त्यसको पोर्ट लिएर आयो अरू चारवटा युजरले त्यही आएसओ डाउनलोड गर्दैछ तिनीहरूको अलग अलग पोर्टबाट आइरहेको छ तर आइपी त्यही छ ट्रान्सलेटबाट हो कि होइन जस्तै ल्यान्डलाइनमा के हुन्छ त्यो पिएबी -एक सिस्टममा एक्सटेन्सन हुन्छ कि हुँदैन अफिसतिर भित्र एक्सटेन्सन नम्बर हुन्छ नि हो त्यहाँबाट बाहिर कल गर्दाखेरि कल त जान्छ तर मेन नम्बरमा राज्य घर जान्छ कि जाँदैन हो त्यस्तो तरिकाले हाम्रो नेटले पनि त्यसरी नै काम गरिरहेको हुन्छ है नर्मली हेर्दा नेट त धेरै ठुलो टपिक हो हिजो एकजना भाइले ग्रुपमा पनि हालिरहेको थियो त्यही नेटमै घुमे जस्तो छ धेरैजना त्यो लामो भिडियो चाहिँ त्यसलाई अब डिलिट गर्न लाउनु पनि कसरी हालिदिईाल्यो होइन त्यो नेटको भिडियो तुरुन्तै हेराउनु हुँदैन त्यो अलि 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 हेबी नै छ त्यो हाइडोजकै बनाएको मैले त्यो प्रायः मेटा स्प्लोइटहरू चलाउने ह्याकरहरूले त्यो भिडियो हेरेपछि उसले बुझिहाल्छ होइन त्यो उसलाई दुई तिन वर्ष प्र्याक्टिस गरेपछि त्यो लेभलको चाहिन्छ क्या उसलाई कन्सेप्ट त्यही भएर मैले त्यहाँ चाहिँ पुरै डिटेलमै भनिदिएको सबै त्यसको त्यही ते फ्लेभरमा मैले हिजोको पनि गरिदिएको छु एउटा त्यो पनि म तिमीलाई सेयर गरिदिन्छु है र वास्तवमा के हुन्छ अरे नेटमा चाहिँ भित्रको प्राइभेट आबी बाहिर जाँदा ट्रान्सफेट भएर जान्छ अलग अलग पोर्ट लिएर जान्छ एकदेखि लिएर भनौँ न जिरोदेखि लिएर हजार चौबिससम्म त हाम्रो रिजर्भ पोटहरू हुन्छ सर्भरहरूको लागि स्पेसल प्रोटोकलको लागि रिजर्भ हुन्छ त्यो पोर्ट युज गर्छ त गर्दैन त्यहाँ हजार चौबिसभन्दा माथिको पोर्ट भनेपछि कतिदेखि हजार पच्चिसदेखि पैँसठी हजार पाँच सय पैँतिस यो चाहिँ यस्तो नम्बर हो नि नम्बर भनेको जस्तै जिरोदेखि नाइन भन्छौ नि त्यस्तै यो पैँसठी हजार पाँच सय पैँतिस भनेको जाइसुकै छ कि पछि पढ्दै तपाईँ दस पन्ध्र वर्ष पढ्दै जानुभयो भने यो लगभग चालिस पचास ठाउँमा युज भएको देख्नुहुन्छ कि यो नम्बर जहाँ पनि टु ट्री पावर सिक्सटिन भनेको त्यस्तो हो जहाँ पनि युज हुन्छ क्या धेरै ठाउँमा यो एउटा बााउन्ड्री हुन्छ नि होइन लास्ट नम्बर यहाँदेखि यहाँ यतिसम्म यतिदेखि यतिसम्म भन्ने कुराहरूमा आउँछ धेरै प्रोटोकलहरूमा है अनि यसरी चलिरहेको हुन्छ भित्रको आइपी प्राइभेट आइपी बाहिर त्यो प्राइभेट आइपीले बाहिर कम्युनिकेसन गर्दा इन्टरनेटमा हामीले गर्दाखेरि चाहिँ उसले थाहा पाउँछ कि कसले थाहा पाउँछ त जसले रिसिभ गरिरहेको छ हाम्रो डाटा त्यसले थाहा पाउँछ ह्याकरले स्क्यान गऱ्यो भने भेट्दैन ह्याकरले मेरो राउटरको बाहिरको पोर्टमा स्क्यान गऱ्यो भने के देख्छ त्यो बाहिरको पोर्ट भनेको राउटर डिभाइस हो राउटर डिभाइसमा डिएनएसको फिफ्टी थ्री पोर्ट अन हुन्छ हुन्छ कि हुँदैन अनि राउटरलाई एक्सेस गर्न एचडिटिपी भनेर हान्छौँ त्यो पनि देखाउँछ हो त्यसरी काम भइरहेको हुन्छ अनि चलिहाल्यो भने म तिमीलाई देखाइदि पनि हाल्छु सानो केबल लगेर नि तल राखिदिँदा चाहिँ आउँछ कि जस्तो लाग्छ सिग्नल क्या त्यसलाई एक्सटेन्ड एक्सटेन्ड गर्दा हुन्छ नयाँ फ्रिक्वेन्सी दिने अलिक ओभरल्याप नहुने खालको साइड सर्भे गरेर त्यही र भन्ने साइडले म यिनीहरूलाई पोर्ट स्क्यानको अलग्गै गराउँछु पछि त्यो टुल मात्रै गराउँछु यिनीहरूलाई ल्यान्डमा अफिसमा कसरी के गर्ने सबै यिनीहरू खतरा ह्याकर पनि न ह्याकरै नभए पनि नि अफिसको चाहिँ जम्मै काम भ्याउनु पऱ्यो कि यिनीहरूले कुन कुन पोर्ट स्क्यान गर्ने भनेर दिएको छ अनलाइनमै हामीले टुलहरू इन्स्टल इन्स्टल गर्नु पर्दैन कुन ओएस छ त त्यो आइपीमा त्यो पनि डि डिटेक्ट गर्छ एनआपी स्पेस हाइफन ओ गरेर आइपी दिने हो कि काली लिनेक्समा मा ढ्याक्क सजिलो छ नि त एन म्याप भनेको नेटवर्क म्यापर स्क्यानर ओपन सोर्सको धेरै राम्रो सफ्टवेयर हो <laughs> थोरै केही कुरा देखाइदिउँ भनेर ठिक छ ठिक छ यसैबाट पनि भइहाल्छ कि अनलाइनबाटै सिकाउनुहुन्छ गुगलकै लागि कुनै पनि आइपी दिन दिनसक्छौ कि राउटरहरूको कुनै पनि होइन स्पेसिफिक डोमेन नेमहरू जे पनि दिन सक्छौ so, यो वेबसाइटले चाहिँ स्क्रिप्टहरू पठाउँछ चा कि है स्क्यान गर्छ त्यो आइपीमा गएर कुन कुन पोर्टहरू छ कुन कुन ओपन छ पोर्टहरू देखाउँछ जस्तै तपाईँको घरको सोमा आइपी एड्रेस भनेर हान अनि जुन आइपी दिन्छ मलाई देऊ भनेर मैले भनेँ भने त्यसमा स्क्यान गऱ्यो भने त्यो डिभाइसमा त्यो त राउटर हो त्यहाँभित्र सयौँ डिभाइस छन् हामीलाई थाहा छ है तर अर्को एज अ ह्याकर या अथवा एज अ कोही स्क्यान गर्ने मान्छेले हेर्दाखेरि उसले त एज अ राउटर स्क्यान गर्छ नि hmm. त्यो नेट भएर गइरहेको छ पोर्टहरू ट्रान्सलेट भएको छ भन्ने कुरा राउटरले दिँदैन क्या बाहिरबाट स्क्यान गर्दाखेरि बुझ hmm. नि त्यो अथोरिटी छैन उसले मात्रै सम्झिन्छ त्यो सेसनहरू कुन पोर्टमा ट्रान्सलेट भएर गएको थियो रिप्लाई हुँदाखेरि कुन पोर्टमा मैले फेरि ल्यान्डमा पठाउने पिसीमा पठाउने भन्ने कुराहरू हुन्छ ल पढ यहाँ कुन hmm. कुन पोर्ट ओपन रहेछ त गुगलमा हेर्दाखेरि डिस्कभर के छ फोर फोर थ्री भनेपछि के चलिरहेछ एचडिटिपिएस चलिरहेछ अर्को डिएनएस चलिरहेछ ठिक छ ल हाम्रो राउटरमा अब एचडिपिएस हुँदैन नर्मली एचडिटिपी हुनसक्छ पोर्ट नम्बर एट्टी ओपन होला अनि फिफ्टी थ्री ओपन होला हो डिएनएस सबै राउटरले डिएनएसको त काम त हुन्छ नि फरवर्ड गर्ने हो अरू कुनै सर्भिसहरू छ भने यहाँ अब सजिलो दियो नि यहाँ छ फेरि स्क्यानहरू गर्ने ओपन बास अनलाइनमै छ कि छ अहिले त यस्तो राम्रो राम्रो एपिआई आएको छ नि देखाउँछ स्क्यान गर्दा अब यो चाहिँ कस्तो हुन्छ भने स्क्यान अब पिङ्क गर्दाखेरि चाहिँ हामीले आइपीमा पिङ्क गर्छौँ नि डोमेनमा पिङ्क गर्छौँ त्यो सिस्टम अप छ कि छैन इन्टरनेटमा कनेक्टेड छ कि छैन भन्ने कुरा पिङ्क गर्दा थाहा पाइन्छ अब हामीले गर्ने पिङ्क भनेको नर्मल पिङ्क हो ट्रेसहरू हो हो होइन भित्र प्रोटोकल आइसिएमपी युज हुन्छ तर पिङ्क धेरै तरिकाले गर्न सकिन्छ क्या प्रोटोकलबाट पनि पिङ्क गर्न सकिन्छ टेलनेटबाट पिङ्क गर्ने अरू अरू प्रोटोकलबाट पिङ्क गर्न सकिन्छ त्यो डिभाइस त्यो प्रोटोकल अफ छ कि छैन भनेर ट्राई गर्ने हो कि है नर्मल पिङ्क गरे भने चाहिँ आइपी कनेक्ट जस्तै मैले तपाईँलाई पिङ्क गरेँ भने तपाईँ हुनुहुन्छ कि हुनुहुन्न ल्यान्डमा होइन मेरो नेटवर्कमा हुनुहुन्छ भने रिप्लाई दिनुहुन्छ हुनुहुन्न भने दिनुहुन्न फेल्योर भनेर देखाउँछ त्यो चाहिँ नर्मल पिङ्कको चाहिँ त्यो कन्सेप्ट थियो ट्रबल सुट गर्नको लागि भन्छ ट्रबल सुट भन्नाले कनेक्टिभिटी छ कि छैन भनेर हेर्नु नै त ट्रबल सुट हो कि होइन ल अनि प्रोटोकलवाला हाम्रो पिङहरू पनि हुन्छ क्या टेबलेटमा गर्ने एसएसएचमा गर्ने यस्तो प्रोटोकलहरूमा पनि हामीले पिङ्क गर्न सक्छौँ तर त्यो चाहिँ त्यो पिङ्क चाहिँ टुलहरूले गर्छ नर्मल्ली हामीले पिङ्क हानेर हुँदैन त्यो चाहिँ टुलले गर्छ चा, स्पेसल टुलहरूको थ्रुबाट हुन्छ चा। त्यसले चाहिँ सिधै अब जस्तै तपाईँले टेलनेट स्पेस गरेर कुनै दिनुभयो कुनै पोर्टहरू दिनुभयो होइन yeah. त्यस्तै स्पेसिफिक कमान्डहरू दिनुभयो भने कालीहरूमा सिधै त्यो टेलनेटको सर्भरमा कनेक्सन गरेर यति धेरै भ्यालुहरू देखाउँछ कि त धेरै कुरा प्रोटोकलको भर्जनहरू धेरै कुरा थाहा पाइन्छ त्यो भर्जन थाहा पाएपछि त्यो भर्जनमा एक्सप्लोइड छ कि छैन त्यस्तो ह्याकेबल एक्सप्लोइडहरू टुलहरू होइन पेलोडहरू पाइन्छ कि पाइँदैन त्यहाँदेखि हामीले बिस्तारै लान्छौँ कि ह्याकिङको प्रोसेसहरू mm. नेटवर्कको सर्भरको इन्फर्मेसनहरू राम्ररी ग्यादर गर्ने त्यहाँदेखि अगाडि बढाउने त्यसरी गर्न सक्छौँ त्यो खालको चाहिँ अपलोड हुन्छ के के पोर्ट ओपन रहेछ भनेर हेर्न पनि सक्छौ यहाँ रहेछ रहे रह रह नि त होइन हाम्रो पब्लिक आइपी लगाइदिनुहुन्छ स्पेस चाहिँ हार्नु हुँदैन मेल हान्नु भने मेलमा आउँछ रिप्लाई तर फुल हाम्रो सर्भिस होइन नि त जिरो होस्ट अप भन्दैछ हुन त हाम्रो पब्लिक छ अब यो यसले के के डाटाहरू पठायो होइन स्क्यान गर्यो त्यो जुन जुन प्रोटोकलबाट पठायो त्यो प्रोटोकल आइएसपीको राउटरले स्क्यान गर्न दियो त दिएन ब्लक गरेको रहेछ गरे कुरा बुझ्यौ नि कस्टमरको राउटरमा आउँछ धेरै ट्राफिकहरू भनेर एउटा पब्लिक आइपिल हो अनि हेर तिन चार दिन पछाडि राउटरमा रियल टाइममा कति एट्याक आउँदो रहेछ सबै कम्पनीमा एट्याक आउँछ नेपालमा सबै कम्पनीमा हन्ड्रेड पर्सेन्ट कम्पनीमा पब्लिक आइपीमा एट्याक आइरहेको छ सेकेन्ड सेकेन्ड स्क्यान गर्ने त्यत्तिकै एट्याक गर्ने गरिदिन्छ क्या बाहिरको मान्छेहरूले पनि भन्नाले ह्याकहरूले अब नेपालकै हुनसक्छ तर प्रक्सी युज गरेर त बाहिरको भन्नु पऱ्यो नि हामीले होइन अर्कालाई दोष ल्याइदिएको हो यो अब हामीले ट्राई पिएन भन्दैछ क्या पिङ्क नगरीकन गर भन्दैछ स्क्यान गरेर तर पिङ चाहिँ नगर किनभने पिङ ब्लक छ भनेर भन्दैछ हो एउटा सजेसन दिँदैछ हो कि होइन एनम्याप भन्ने त कोर्स नै हुन्छ त तिमीहरू युडेमो सिडेमै यताउता हेर्दैनौ एनम्यापको नेटवर्क स्क्यानर के कुनै फायरले तपाईँलाई ब्लक गर्यो भने कसरी बाइपास गर्ने अनि अथवा टाढाको डिभाइस छ कुनै रिमोट डिभाइस छ त्यसमा अपरेटिङ सिस्टम कुन छ कुन भर्जनको छ कति पोर्टहरू चलिरहेको छ के छ त्यो डिटेलहरू पत्ता लगाउने हो कि धेरै राम्रो हुन्छ प्रोटोकलहरूको के के छ फ्लहरू होइन के के विकनेसहरू छ एनम्यापबाट युज गर्न सकिन्छ मजाले गर्न सकिन्छ किनभने यहाँ त एनम्याप स्क्रिप्टिङ इन्जिन भन्ने एनएसी चलेको हुन्छ एउटा त्यो स्पेसल छ क्या बेसिक कमान्ड हार्न पनि सकिन्छ एनम्यापलाई जेनम्यापमा पनि गर्न सकिन्छ जेनम्याप भन्ने चाहिँ एनम्यापकै ग्राफिकल फर्म हो कि तिमीले सिधै आइपी नेटवर्क हालेर स्क्यान गऱ्यो भने जम्मै देखाउँछ ल्यान्डको कुन कुन डिभाइस छ को कुन कुन ओएस छ म्याक एड्रेस के छ सब देखाउँछ बुझ्यौ नि र त्यसले पिक्चर पनि देखाउँछ यो स्विचमा यसरी कनेक्टेड छ भनेर पुरै टपोलोजी बनाएर हामीले बनाए जस्तै नि देखाउँछ कि जम्मै बुझ्यौ यो पोर्ट है तिमीलाई मैले भन्न खोजेको भाइले चाहिँ मलाई सोध्न लागेको मन भाइले सोध्न खोजेको क्वेसन चाहिँ कस्तो लाग्यो भने बाहिरबाट स्क्यान गर्दाखेरि त्यो नेटले कुन कुन पोर्टहरू चलाइरहेको छ त राउटरले नेट गर्दा थाहा पाइन्छ पाइँदैन भन्ने कुराहरू हुनसक्छ त्यो कुरा थाहा पाइँदैन त्यो सर्टेन टाइमसम्म मात्रै हुन्छ मैले ब्राउजर अन गरेँ केही कुरा टाइप गरेँ अब त्यो मैले एकछिनमा काम गरेँ ब्राउजर क्लोज गरेँ भने त्यो पोर्ट खाली भयो त्यो सेसन क्लियर भयो अर्को पिसीले अथवा त्यही पिसीले अथवा त्यही पिसीमा पनि अरू ब्राउजर अथवा अरू सफ्टवेयरले त्यो पोर्ट युज गर्न सक्छ कुरा बुझ्यो नि त्यो सेक्युरिटी हो हामीले बाहिर कम्युनिकेसन गर्न सक्छौँ तर बाहिरबाट हामीलाई सिधै कुन डिभाइसमा पुग्ने भनेर डाइरेक्ट कनेक्ट गर्न सक्दैन बुझ्यो नि टिमबियर खोल्दा पनि मेरो टिमवियर पहिले सर्भरसँग कनेक्ट छ सा, अर्को साथीको टिमवियर पनि सर्भरसँग कनेक्ट छ त्यही भएर उसले टिमबियरको सर्भरको थ्रुबाट मसँग आइपुग्छ किनभने मेरोमा त एप्लिकेसन रन भएको छ नि टिमबियरले कुन पोर्ट फरवर्ड गर्यो भन्ने कुरा त थाहा छ राउटरहरूलाई थाहा छ कि छैन छ अब अहिलेसम्म केही नै गराएको छैन कुनै एप्लिकेसनै रन भएको छैन इन्टरनेटसँग कनेक्सनै भएको छैन कसरी थाहा हुन्छ कुन पोर्ट छ भित्र भनेर मैले जब रिक्वेस्ट पठाउँछु अनि र नयाँ पोर्ट लिएर जान्छ त्यसले हो कि होइन त्यो कुरा चाहिँ बुझ्नुपर्छ यदि न्याट पढ्यो भने है गर न्याट पढ्यो भने फेरि त्यो कुरा मैले भने आएको छु त्यहाँ मजाले ल त्यो पछाडिको वाइनको एउटा आइपी एड्रेसको लागि यति डिस्कसन गरिएको थियो थाहा नै नभए हो ल अब हामीले प्रोपर्टीमा जाने टिसिपी आइपी भजन फोर यो प्रोटोकल सुइट हो यसले चाहिँ टिसिपी भन्ने बित्तिकै टिसिपीमा मात्रै काम गर्ने होइन यो प्रोटोकल सुइटले सबै काम गर्छ ड्राइभर हालेपछि ल्यान्ड कार्डको ड्राइभर हालेपछि यो आउँछ ड्राइभर त आफै जेनेरिक ड्राइभर हुन्छ विन्डोको आएसम्म अहिले डिफल्ट आउँछ उतैदेखि भन्न खोज्या बुझ्यो त्यो इन्स्टल हुन्छ ल अहिले के छ त अपटेन आइपी अटोमेटिक भनेको यसलाई के आइपी भनिन्छ डाइनामिक हो कि होइन ल अब हामीले के दिन दिनसक्छौँ त आइपी स्टार्टिङ दिन सक्छौँ तर पहिले थाहा हुनु पऱ्यो नि मैले कुन आइपी पाइरहेको छु के छ मेरो एक सय चौध हो र सब्रे मास यति छ गेटवे यति छ वान नाइन्टी वान सिक्सटी जिरोको नेटवर्क रहेछ है ल यतिसम्म चाहिँ चा। पुरै यो राउटरभित्र रा। जहाँ पनि कमनै हुन्छ चा। पछाडिको चाहिँ कतिदेखि कतिसम्म एकदेखि लिएर दुई सय चौवन्नसम्म भेराइटी हुनसक्छ प्रत्येक डिभाइसमा युनिक हुनसक्छ किन यति चाहिँ फिक्स हुन्छ भनेर भने जस्तै त बाटोमा हिँड्दाखेरि मैले माक्स लागेको देख्नुहुन्छ होला है कुनै बेलामा ठ्याक्क मार्क्स लागेको यसो हेर्दाखेरि मान्छे चिनिँदैन कि यति चाहिँ चिन्नुहुन्न क्या तपाईँ जस्तो होला त्यो फिक्स छ नि मैले हाइट गरेँ गरिनँ हाइट गरेँ त्यो भन्दा माथि आँखा मात्रै देख्नुहुन्छ तपाईँले हो कि होइन भनेपछि माक्सले के गर्छ भन्दा एउटा सेपरेट गर्छ क्या यो सेक्सन चाहिँ फिक्स छ है यहाँदेखि माथि मात्रै तपाईँले चलाउन सक्नुहुन्छ हो कि होइन भनेपछि यहाँ के छ त म्याक्स कतिवटामा छ तिनवटामा छ भनेपछि यति के हुन्छ त फिक्स हुन्छ हो र म्याक्स नभएको यता जिरो छ नि हो होस्टको लागि हो यो ए जिरोको ठाउँमा फोर्थ सेक्सनमा चाहिँ यस्तो छ हो भनेपछि सबै म्याक्सले के देखाउँदो रहेछ त नेटवर्कको साइज र होस्टको साइज हो कि होइन ल यति चाहिँ नेटवर्क रहेछ हो अनि त्यहाँदेखि उतापट्टि के छ त यहाँ तल हेर्ने तल जिरो जिरो भएपछि होस्टको हो यति होस्ट रहेछ भनेपछि नेटवर्क कति बिट रहेछ बिट एटबिट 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 आठचोटि वान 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 लेखेर त्यो बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि यति आउँछ कि आउँदैन दुई सय पचपन्न चार क्लासमा लगेर राखिदिन्छु नि थाहा हुन्छ ल अब यतापट्टि यति चाहिँ नेटवर्कमा हो भाइ बहिनीले देख्छ नि तिमीहरूलाई गिजाउला नि फेरि अनि यसो ट्राई गरेको भनेर भन्नुपर्छ तँलाई आउँछ कि आउँदैन भनेर ट्राई गरेको भन्नुहोस् जिरो र वानभन्दा माथिको पनि केही आयो कि भनेर हेरेको यति नै रहेछ भन्दैन कि उसलाई पनि के थाहा थाहै केही लेटेस्ट रहेन रहेछ यसमा भनेर छोडिदिने जानेर <laughs> ल कुरा बुझ्यो अब यसलाई हामीले चेन्ज गर्छौँ आइपी कन्फिक कमान्ड यो चाहिँ लेखिरहने इन्टरनेट प्रोटोकल कन्फिगरेसन आइपी कन्फिक है विन्डोको कमान्ड र अब यहाँ हामीले म्यानुअली आइपिहाल्छु अब पहिले के आइपुग्थ्यो एक सय चौध अब मैले जान्ने भएर एक सय पन्ध्र हालिदिएँ त्यो अर्को कम्प्युटरमा चलिआएको छ भने कन्फ्लिक्ट हुने भयो भएन दुइटैमा तल पपअप भेलुन आउँछ भन्छ अँ ठिक छ वाइ नै हालेर हेरौँ न के हुँदो रहेछ इन्टरनेट आउँछ कि आउँदैन होइन अन्त कुनै अलिक टाढा अलिक लास्टको आइपीहरू दिउँ न पक्कै पनि त्यो युज भएको छैन होला होइन ल त्यो रेन्जमा हेर्दा अब तल क्लिक गर्ने बित्तिकै नि नजान्दा पनि हुन्छ क्या हेर आफै हालिदिन्छ हो यो चाहिँ क्लासिक हो भनेर अब नम्बर देखेर यसले क्लासिक हालिदिन्छ ल अब गेटवे हाल्नु पऱ्यो ल यस्तो गरिदिन्छु के भन्दो रहेछ म्यासेज हेर के हालिदिउँ गुगलको हालिदिउँ डिएनएस तर त्योभन्दा नि अहिले धेरै युज गर्ने चाहिँ है क्लाउड फेयरको यो युज गर्छ जहाँ पनि अनि यो फेल भयो भने गुगलको गर्छ अझै दुई तिनवटा पनि हाल्न सकिन्छ तर अब हाम्रो त्यस्तो डेडिकेटेड सिस्टम होइन नि फास्ट छ क्या हुन्छ हामीले चेन्ज गर्यो भने मात्रै हुन्छ त्यो चाहिँ सबनेटिङ गर्ने मान्छेले मात्रै सबनेट मास्क चेन्ज गर्छ नभने झुकेर पनि चेन्ज गर्दैन किनभने क्लिक गर्दा आफै हालिदिन्छ होइन सजिलो छ नि त ल ओके गर्दा के हेरेर आउँदछ हेर यहाँ हेर के छ यहाँ वान डट छ यति चाहिँ फर्स्ट सेकेन्ड थर्ड यति वान नाइन्टी टु वान सिक्स वान डट वान नाइन्टी टू वान सिक्स एट वान डट जिरोको नेटवर्क छ भनेको वान डट समथिङको भनेको है अनि हाम्रो चाहिँ गेटवे चाहिँ जिरो डट वान छ के भन्छ वार्निङ भन्दैछ ए द डिफल्ट गेटवे इज नट अन द सेम नेटवर्क होइन बजार जानु छ भने आफ्नो ढोकाबाट निक्लि अर्कोको ढोकाबाट निस्किन पाइँदैन भनेर भन्दैछ कुरा बुझ्यो बुझेन वार्निङ द डिफल्ट गेटवे इज नट अन द सेम नेटवर्क सेगमेन्ट भनेको एउटा नेटवर्क सेगमेन्ट भनेको हाम्रो यति नेटवर्कको एरियामा होइन त्यो नेटवर्कमा छैन क्या तपाईँको डिफल्ट गेटवे आइपी जुन दिनुभयो नि त्यही नेटवर्ककै कुनै पनि आइपी गेटवे गेटवर्कको दिनु पऱ्यो भन्नाले आफ्नै नेटवर्कभित्रको आइपी गेटवेको हुनु पऱ्यो कुरा बुझ्यौ नि भनेपछि राउटरको जुन आइपी छ नि वान डट वान होला एकछिन लागि टू थ्री फोर फाइभ तपाईँको टु फिफ्टी फोरसम्म कुनै पनि आइपी हुनसक्छ तपाईँको आइपी र तपाईँको आइबी वान नाइन्टी टू वान सिक्सटी वान डट टेन दिने अनि गेटवे चाहिँ टेन जिरो जिरो फाइभ अर्कै दिने जुन चाहिँ मेरो नेटवर्कमा पर्दैन त्यसो गर्दा कामै गर्दैन ल अनि द गेटवे इज नट अन द सेम सबनेट सेग्मेन्ट भन्छ है द्याट इज डिफाइन्ड बाई द एन्ड सबनेट मार्क्स डु यु वान टु सेभ दिस कन्फिगुरेसन जिम्माले नै भन्दैछ हो यस गऱ्यो भने हुन्छ नो गरिदियो भने हुँदैन अब मैले हेर्नु पऱ्यो यहाँ मेरो गल्ती छ कि छैन यसलाई <coughs> जिरो बनाउने माथि जिरो फेरि मैले वान यहाँ पनि वान यहाँ पनि वान बनाएँ भने यो आइपी त ठिक छ एकदम भ्यालिड छ तर म यो नेटवर्कभित्र पर्छु त पर्दिनँ भनेपछि कसरी राउटरले मेरो ट्राफिक रिसिभ गर्छ राउटरको त एउटा पोर्टभित्र एउटै नेटवर्क चल्छ कि एउटा पोर्टभित्र राउटर इज टु कनेक्ट डिफ्रेन्ट नेटवर्क भने थाहा छ नि तल डिएनएसी अब एती गर ओके गरेँ मैले अब यति गरेर तिमीहरू फेरि अब इन्टरनेट यो आइपी चेन्ज भएन भन्छौ कि त्यही आइपी आइपिसकेको छैन छ तर गर्नुपर्छ के जहिले अप्लाई हो कि भन्छौ नि यहाँ अप्लाई छैन कि त्यही दु कुरा हो यहाँ चाहिँ क्लोज गरेपछि मात्रै अप्लाई हुन्छ अहिलेसम्म अप्लाई भएको छैन बुझाउने यति सानो कुराले पनि मान्छेलाई धेरै होइन निकै घन्टा झुल ल्याउँछ बुझ्दैछौ नि बुझे बुझेन यहाँ अप्लाई ओके खोज्ने होइन यहाँ क्लोज नगरेसम्म काम गर्दैन हो ल अब यहाँ हेर त चेन्ज भयो भयो हो त्यो क्लोज बटन थिचिएन हतार हतारमा ब्याकग्राउन्डमा बसिहाल्छ भइहाल्छ भइहाल्छ भनेर कति टेन्सन हुन्छ होला भने त चेन्ज भयो भएन भयो हाम्रो इन्टरनेटको के छ देखाइरहेछ नि भनेपछि मेरो गेटवे ठिक छ डिएनएस ठिक छ अहिले त ठिक लागिरहेको छ तर विन्डोको केही भर्छ इन्टरनेट नभए पनि देखाइदिन्छ हो <coughs> इन्टरनेट छ भनेर भनेपछि अब के गर्ने म गेटवेसँग कनेक्ट छ चा कि छैन विन्डोज टेनमा त हेर अहिले सेलेक्ट गरेर इन्टर गऱ्यो भने कपी नै हुन्छ अनि कपी गर्नको लागि यसरी सेलेक्ट गर्ने त यो पनि भएन भने माथि जाने एडिटमा जाने मार्क भन्ने छ नि कन्ट्रोल हे मार्क गरेपछि यसरी सेलेक्ट गर्न पाइन्थ्यो पहिले है अहिले त सिधै हुन्छ यसो गर्ने अनि फेरि राइट क्लिक गर्दाखेरि कपी हुन्छ अथवा यसो गरेर फेरि एडिटमा जाने अनि कपी कपीको लागि के पनि गर्न मिल्दो रहेछ हो यसरी हेर्ने जे पनि हतार गर्ने होइन कि तर यति दुःख गर्नै पर्दैन यसो गर्ने इन्टर गरिदिने सेलेक्ट गर्ने इन्टर हानिदिने कपी हुन्छ सेलेक्ट गर्ने इन्टर हानिदिने कपी हुन्छ ल अब मैले केसँग पिङ गर्ने हो त गेटवेसँग किनभने मैले आइपिदेँ तर गेटवे गेटवेमासँग कनेक्टेड छ कि छैन हुनसक्छ मेरो डिभाइस मेरो यो ल्यापटप डेस्कटप चाहिँ स्विचसँग कनेक्टेड होला तर स्विच माथि राउटरसँग छ कि छैन कनेक्ट हेर्नु पऱ्यो नि त यहाँ राइट क्लिक गर्दा पेस्ट हुन्छ है फेरि हेर अहिले चाहिँ विन्डोज टेनमा बुझाउने ठ्याक्कै लिनेक्सको जस्तै छ अहिले त्यो पट्टीहरू चलाएको छ राइट क्लिक गरेर पेस्ट भयो अथवा गाह्रो भयो भने जहिले के गर्ने माथि गएर पेस्ट गर्ने के हान्दा पनि हुँदो रहेछ कन्ट्रोल ए कन्ट्रोल सी कन्ट्रोल भी त्यो त तिमीले लाइफमा सबभन्दा धेरै चलाएको होइन प्रायः प्रत्येक फिल्ममा यो ल्याबहरू गरिसकेको छ होइन हो कि न झुकेर मान्छे त बोल्दै गर्न भनेर पनि काम गरिदिन्छौ कि त्यो चाहिँ तिमीहरू हो ल इन्टर त्यो कडा भएको हो तिमीहरू ल आए रिप्लाई मैले कति पठाएँ डाटा अनि उसले मलाई रिप्लाई दिएको दिएन दियो, दियो।, दियो। तर मैले डाटा पठाउँदैछु भन्ने कुरा डिस्प्ले छ यहाँ छैन भनेपछि यसरी काम गर्छ पिङले रिप्लाई आयो भने मात्रै काम गर्छ अब मेरो गएकै छैन कि बिचमा थाहा पाइन्छ त त्यसको लागि के गर्ने वायर वायरस्याक हुन्छ नि वायर वायरस्याक इन्स्टल गरेर यो एडप्टरबाट डाटा क्याप्चर गर्ने मेरो ट्राफिक गइरहेछ कि छैन डायग्नोस्टिक हो कि होइन आफ्नो गेट वायरमा पहिला त चेक गर्नुपऱ्यो नि त फर्स्ट स्टेपको मैले केबल हालेँ ठिक छ केबल ल्यान्डको एडप्टर अफ भएको छ सकिँदैन छ अनि त्यस पछाडि अब म्याग स्याग खेलाउनु पर्दैन लेयर टु गहिले यहाँ मेरो सिस्टममा छँदैछ म्याक हो मेरो सिस्टममा मात्रै हेर्दाखेरि अब स्विचहरू छ बिचमा भने हाम्रो स्विच चाहिँ सरी मेरो सिस्टम चाहिँ मेरो डिपार्टमेन्टमा छ कि छैन हाम्रो डिपार्टमेन्टमा म एचआरको मान्छे अथवा इन्जिनियरिङको मान्छे हो भने मेरो चाहिँ तार लगेर सेल्स डिपार्टमेन्टमा जोडिदियो भने त अर्कैको आइपी पाउँछु नि म स्विचमा पाउँछु पाउँदिनँ स्विचमा पनि धेरैवटा नेटवर्क बनाउने कन्सेप्ट चाहिँ भिल्यान हो कि हुन त स्विचमा एउटै ल्यान हुन्छ ल्यान मात्रै भन्छौँ लोकल एरियाहरू हो तर भर्चुअली त्यसलाई जब डिभाइड गर्छौँ नि होइन भिल्यान ल्यान्ड भन्छौँ कि भर्चुअल लोकल एरिया नेटवर्क त्यो पछि पढ्छौँ हामीले डिटेलली तिमीहरूले फिल्डमा गर्ने त्यही नै हो सबभन्दा सिसेन्ट भिल्यान चाहिँ जहाँ पनि जानै पर्छ त्यति जाने पनि काम पुग्छ जहिले गर्ने काम होला अनि पिङ स्टार्टिस्टिक्स भन्दैछ प्याकेट सेन्ड कतिवटा पठाएछ रिसिभ कति भयो लस जिरो पर्सेन्ट हो र यसरी पिङ गर्दा तिमीहरूले यो रिप्लाई देख्छौ तर रिप्लाई फ्रम कहिल्यै कसैले हेर्दैन ए बुझ्यौ नि रिप्लाई फ्रम हेर्दैन तिमीहरूलाई यो यो आयो नि यतापट्टि यो तो, तो हो तिमीहरूलाई त्यो बिजुली चम्केको हो कि अगुल्टोले हानेको भन्छ नि त्यो त्यो त्यही तरिकाको सोध्ने होइन कि के भएको त्यो हेर्ने यहाँ अब हेरेर यति देख्ने बित्तिकै मेरो रिप्लाई आयो भन्छौ कि तर कहाँबाट रिप्लाई आयो फ्रम भन्ने कसैले पर्दैन र नेटवर्कमा ठुल्ठुलो इन्जिनियरहरू फस्छ क्या पिङ्क भइरहेछ किन मेरो काम गरेन भन्छ तर पिङ्क कहाँबाट रिप्लाई आइरहेछ बिच जस्तै मैले यहाँदेखि काहीँ गुगलसम्म काहीँ पिङ गर्दैछु बिचको डिभाइससम्म मात्रै पुग्यो त्यहाँदेखि मलाई रिप्लाई <coughs> आइरहेछ मला है डिस्कनेक्टेड फ्रम यता यहाँदेखि भनेर भनिरहेछ मलाई इरर देखाइरहेछ मैले कहाँदेखि इरर देखाइरहेछ हेर्दिनँ कि बुझ्यौ नि कुन डिभाइसमा पुगेर रा? फसिरहेछ मेरो कनेक्टिभिटी हेर्दा यही कुराले त पिङलाई ट्रबल सिटिङको टुल भनिहा त तर मान्छेले यो त फिलिङ बुझ्दैन नि त उसले सिधा पिङ गुगल हाल्छ सक्यो कि कहाँदेखि फसिरहेको छ भन्ने कुरा हेर्छ त हेर्दैन त्यो कुरा हामीले बुझ्नु पऱ्यो जसले राउटिङ बुझाएको छैन त्यो बुझ्दैन प्याकेट फ्लो बुझ्नु पऱ्यो नि त कसरी फरवा गर्दैछ भनेर ल कुरा बुझ्यौ अनि राउन्ड ट्रिप टाइम भनेको जस्तै मलाई भोक लाग्यो ल ब्रेड किनेर ल्याऊ भनेर मैले पठाएँ है पैसा दिएर खुर्रा कुदेर गयो होला है टाइम हेर्छु है म कति मिनटमा पुगेर आउँछ दुई मिनटमा ठ्याक्क मैले स्टप वाइज लगाइदिएँ खुर्र गयो आयो है दुई मिनटमा त्यो उसको राउन्ड ट्रिप टाइममा कति भयो त दुई मिनट जानेर आउने यहाँदेखि गएर आउने जस्तै डाटा पनि हुन्छ कि हुँदैन पिङको मैले कति बाइटको डाटा पठाएँ प्रत्येकचोटि कतिचोटि पठाएँ चारचोटि भनेपछि एकचोटि हामी मैले बत्तिस बाइटको डाटा पठाउँदा त्यो डाटा पुगेर उसले यस आई गट इट भनेर मलाई रिप्लाई दियो दे। देखिन्छ दे जस्तै बलहरू हुन्छ नि ल तिमी समाउ ल अनि मलाई फिर्ता गर भन्छ नि बच्चाहरू बल खेल्छ खेल्दैन त्यो चाहिँ बलको पिङ भयो नि त तर हाम्रो त प्रोटोकल हो कि भनेपछि हामीले बत्तिस बाइटको डाटा पठायौँ उसले हामीलाई रिप्लाई गर्यो यहाँदेखि डाटा गएर रिप्लाई हुने टाइम के हो त राउन्ड ट्रिप टाइमर भयो हो ल यहाँ छ अब हेर यहाँ मिनिमम यति छ म्याक्सिमम् यति छ एभरेज यति छ है यो चाहिँ अब कसरी क्यालकुलेट गर्छ चा। यो चाहिँ विन्डोले जानुहोस् है केही यसको पनि केही अल्गोरिदम केही फर्मुलाहरू होला है यो मलाई पनि थाहा छैन किनभने यति यस्तै यस्तै दिइरहेको हुन्छ अलिक वा यातै लाग्छ कता कता हेर्दाखेरि है अझै राउटरमा त फरक पाउनुहुन्छ मिनिमम वान देखाउँछ म्याक्सिमम् ट्वेन्टी देखाउँछ अनि एभरेजमा चाहिँ अरू नै देखाइरहेको हुन्छ कि त्यो हामी त ए प्लस बी बाई टू गर्छौँ नि त त्यस्तो होइन एभरेज त्यसरी जाँदैन कि यसको अलग तरिकाले जान्छ अब उसले के के हेरिरहेको छ कि यहाँ धेरै धेरै फ्याक्टरहरू हुन्छ नि त नेटवर्किङमा हो कि न डिलेको धेरै रिजनहरू हुन्छ हुन्छ कि हुँदैन हो त्यस्तो कुराहरूले गर्दा असर पाइरहेको हुन्छ तर यो कसैले सोध्दैन खालि तपाईँलाई यति आरटिटी भनेको के हो भनेर सोधिदिन्छ राउन्ड ट्री प्लान होइन डाटा पुगेर आउने जुन टाइम टाइम हुन्छ नि क टाइम हो ल कुरा बुझ्यो कति एमबिपिएस भनेर दिएको होला तर डिभाइस ह्याङ भयो भने ढिलो प्रोसेसिङ गर्छ कि गर्दैन प्याकेट छिरो राउटरमा उसले राख्दैन राउटर हार्डिस होइन तर उसले प्याकेटलाई हेर्नु पऱ्यो नि त सोर्स आइपी डेस्टिनेसन आइपी अब नर्मल राउटर छ पुरै यति ठुलो कम्पनी जोडिदिएछ त्यसमा होइन पुरै नेटवर्क त्यसले ह्यान्डल गर्छ त स्लो हुन्छ नि त त्यहाँ डिले छ कि छैन हो लेटेन्सी भन्छ नि हो त्यस्तो कुराले पनि त असर गर्छ नि कहाँ सोचे जस्तो हुन्छ त होइन मान्छेले पनि त केही कुरा किन्न गएको छ एकछिन भुलिएँ भनेर भन्छ नि त होइन म त आइरहेको छु नि खुई खुँ भन्छ तर एकछिन भुलिन सक्छु सक्दैन मैले चारवटा नै पठाएँ चारैवटा आयो यदि एउटा आएन भने त्यो प्याकेट उसले रिसिभ नै गरेका छैन या रिसिभ गरेर मसम्म आइपुग्दाखेरि लस भएको छ कुरा बुझ्यो नि जस्तै हेर मैले कतिवटा पठाएँ नम्बर दिएर एउटा पठाएँ भनेपछि कतिवटा रिप्लाई आयो एउटा एउटा पुग्यो त्यसले रिसिभ गर्यो मलाई रिप्लाई दियो भन्नाले यहाँदेखि त्यो डिभाइससम्म मैले त अहिले त गेटवे छ डाइरेक्टली यहाँदेखि त्यो डिभाइससम्म कनेक्टिभिटी छ कि छैन गेटवेसम्म अब यही कुरा मैले केमा लगाएँ हो फेसबुक डट कममा रिक्वेस्ट गर्दा फेसबुक डटमा आइपी के रहेछ यति रहेछ रिप्लाई अनि आइपी थाहा भएपछि त पिङ त आइपीमा गर्छ नि पिङ्क त आइपीमा हुन्छ नि तर मलाई त था के थाहा छ आइपी थाहा छ था? त छैन फेसबुक थाहा छ भनेपछि रिप्लाई कसले दियो त कुन प्रोटोकलले दिन्छ डिएनएसले दिन्छ हो कि न डिएनएसले के भन्यो फेसबुक डट कम इक्की यो पिंग बने हो यसमा पिङ्कहरू भन्यो भने न र अब पिङ्क गयो हाम्रो गएको डस्टमा कहिले देखाउँदैन है आएको मात्रै देखाउँछ रिप्लाई बुझ्यौ नि कुरा रिप्लाई कहाँबाट आयो त यहाँबाट यो भनेको कसको आइपी रहेछ फेसबुकको रहेछ कति बाइट पठाएको रहेछ कति रिप्लाई आएछ यति आयो टाइम कति सेकेन्डमा यति अब टाइम टु लाइफ भनेको चाहिँ प्रत्येक हामीले प्याकेट बनाउँदाखेरि चाहिँ नर्मली दुई सय पचपन्न टिटिएल राख्छौँ कि टाइम टाइम टु लाइफ भनेर त्यो चाहिँ प्याकेटको आयु जस्तो हो कि त्यो आयो नि राखेन भने प्याकेट लुप भइदियो यदि घुम्यो भने ऊ संसारभरि घुम्या घुमिहाल्छ जिन्दगीभरि होइन त्यो एउटा प्याकेट हो र कति टेरा बाई डाटा जस्तो हो कि होइन संसारमा सबै डिभाइस डाउन हुन्छ कि हुँदैन त्यो लुप नहोस् भनेर हो कि नि कुरा यहाँ चाहिँ फेरि चक्रपत जस्तो हुँदैन कि हो गाडीहरू चक्कर लाउँछ लाउँदैन त्यसरी हुँदैन गाडी थपिँदै गयो चक्कर लाको लाकी गयो थाम्छ त्यो बाटोले थाम्दैन भने त्यसको पनि एउटा इन्ड हुनुपर्छ कि पर्दैन पर्छ हो पर लुप नहोस् भन्नु हजुर यो मिली सेकेन्ड अँ मिली सेकेन्ड हो यति मिली सेकेन्डमा भइरहेछ डिटेल भनेको चाहिँ मिली सेकेन्ड पनि होइन केही पनि होइन जस्ट नम्बर हो सबैभन्दा सानो जिरो सबैभन्दा ठुलो दुई सय पचपन्न र प्रत्येक डिभाइसबाट प्याकेट निक्लिँदा त्यसको आयु नर्मल्ली कति हुन्छ दुई सय पचपन्न हुन्छ र एउटा राउटरले रिसिभ गर्छ त्यसले कति माइनस गर्छ एक अगाडि फरवर्ड गर्छ गर्दै गर्दै कहाँसम्म पुग्न सक्छ त लास्टमा पुगेर एक हुन्छ कुनै ठाउँमा त्यो राउटरले रिसिभ गर्छ माइनस वान गर्दा कति भयो जिरो अब त्यो के भयो त प्याकेट त्यहीँ डेड भयो त्यहाँदेखि अगाडि जान्छ जाँदै यदि लुप भएको छ फसेको छ भने नि अब सकियो नि त्यो त्यही भएर दुई सय पचपन्न विन्डोले राख्दैन एक सय अठाइस राख्छ सुरुमै किन त रिजन भन्दाखेरि हाम्रो संसारमा नि हामी नेपाल जस्तो कन्ट्रीमा त दस एघार होपमा गुगल पुग्छ हो कि होइन हजुर अब यस्तो हुन्छ एक सय अठाइसमा पठाउँछौँ विन्डोले है नर्मली सोध्दैन यस्तो कुरा एक सय अठाइस राखेर रा पठाउँछ आयो है बुझ्नुभयो नि एक सय अब दुई सय पचपन्न हो नि त नर्मली रुल वाइज टिटिएल भ्याल्यु दुई सय पचपन्न लाग्छ एउटा प्याकेट पो आयो दुई सय पचपन्न राखेर पठायो एउटा राउटरमा पुग्यो त्यसले रिसिभ गरेर फरवर्ड गरौँ भन्दा माइनस वान गर्छ हो त्यसरी घट्दै घट्दै जान्छ क्या माइनस वान हुँदै हुँदै लास्टमा जिरो पुगेपछि त्यो राउटरले अगाडि फरवर्ड गर्छ गरिदिनु सक्यो त्यहाँदेखि उता कम्युनिकेसन हुँदैन त्यस्तै तर विन्डोले चाहिँ सुरुमै दुई सय पचपन्न होइन एक सय अट्ठाइस राखेर पठाउँछ भनेपछि मेरो राउटरले रिसिभ गरेर उता फरवर्ड गर्दा कति भयो त एक सय सत्ताइस भयो हुँदै हुँदै जान्छ कि जाँदैन हो त्यसरी अनि लास्ट सिस्टममा पुग्छ नि यसरी चाहिँ टाइम टु लाइभ टाइम टु लाइभ त्यसरी काम सिक्सटी फोर गर्छ लेखिरहँदा पनि हुन्छ त त्यस्तो सोध्दैन कोही त्यस्तो क्रेजी नै छ अब पुरै प्याकेट लेभलमा गयो भन्ने सोध्न सक्छ किनभने ह्याकिङमा फेरि अब त एट्याकहरू पनि हुन्छ नि त यो भेल्युहरू चेन्ज गरेर एट्याकहरू गर्ने पनि हुन्छन् कि कस्टमाइज एट्याकहरू गर्ने प्रोटोकल बेसको एट्याक खतरा हुन्छ कि टुल हालेर होइन प्रोटोकलबाटै एट्याक गर्ने पनि हुन्छन् कि त्यो चाहिँ अलि नेटवर्किङको राम्रो नलेज भएको प्रोटोकल लेभलमा जानेको मान्छेले मात्रै गर्छ कि जसलाई जसले चाहिँ नेटवर्कको पढायो हुन्छ उसले मात्रै त्यो कामहरू गर्न सक्छ कुरा बुझ्यो एउटा लेभलमा जम्मा हो कतिसम्म जान्छ तिसवटासम्म चेक गर्न सक्छु भनेको नि फेरि तिमीलाई त उल्टो बुद् फेरि हाम्रो <laughs> गेटवेले यहाँ र नै म्याक्सिमम् मिनिमम यहाँ र नै फेरि टाइमिङहरू यताउता भइरहेको हुन्छ कि त्यही कुरा भनेको त्यस्तो कुरा म भुल्याउँदिनँ यहाँ अब जे पाइ त्यही दिन्छ तिमीलाई के भन्ने <laughs> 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 मुम्बईमा गयो नि भन्नाले गुगलको ट्राफिक त्यताबाट आइरहेछ हो कि होइन अब यसैलाई भिजुअल ट्रेस टुलहरू हेर्न वेब वेबबेसमा पनि हुन्छ अनलाइनमा भिजुअल ट्रेस है भिजुअल ट्रेस गऱ्यो भने त माथिबाटै ट्रेस गर्छ तपाईँको आइपी थाहा हुँदैन तर कुन साइट ब्राउज गरेको छ भने त्यो साइटले चाहिँ थाहा पाउँछ भन्नाले कुन आइपीबाट खोलिरहेछ भन्ने भिपिएनहरू लगाएर त्यो साइट खोलेर ट्रेस गर्नु भयो भने माथि माथिबाट जान्छ जाँदैन थाहा भइहाल्छ नि तपाईँले कुन कसको आइपी चलाउनु भएको छ भन्ने त त्यो वेबसाइट सर्भिस प्रोभाइड गर्ने मान्छेले त थाहा पाउँछ नि त वेबसाइट जसले गरिहाल्छ भन्नाले यहीँदेखि ट्रेस गर्नुपर्छ भन्ने छैन वेबसाइट माथिबाटै कुनै साइटहरू अनलाइनको साइटबाटै ट्रेस हाल्नुभयो भने माथिबाटै जान्छ कि मेरो कमान्ट वेबसाइटको सर्भरमा जान्छ होइन एसटिटिपी एचडिपिएसको थ्रुबाट त्यहाँदेखि ट्रेस हान्छ त्यो सर्भरमा लिनेक्स विन्डोज हुन्छ कि हुँदैन त्यहाँदेखि अघि मैले स्क्यान गरेँ नि अनलाइन त्यस्तो त ल भनेपछि पहिलो डिभाइस के रहेछ त त्यहाँदेखि अर्को डिभाइस रहेछ राउटर त्यहाँदेखि आइएसपीको भयो हो सो आइपिएड्रेस डट कम समथिङ भन्यो नि हामीले त्योभन्दा यसैको कुनै आइपी दिइरहेको थियो कि वा नै नभयो भने यति चाहिँ मिलाएको थियो कि हो त्यही नेटवर्कको रहेछ गेटवेको आइपी यो रहेछ है गेटवेको आइपी यो रहेछ अनि त्यो गेटवेले हामीलाई एड्रेस चाहिँ यसकै रेन्जमा कुनै आइपी दिएको रहेछ कि पका सिमुलेट गर्न सकेन होला म भनिदिन्छु पक्का देखाउनै पर्छ चार्जरले भ्याउँदैन कि ल हाई त गर्न पाइन्छ र गीत गाउनु गीत त गाउनु भएन नि अरूले सिक्यो भने कस्तो हुन्छ ल ती सोप्छ समय यहाँ हेर है ध्यान दिएर हाम्रो डिभाइस यो भयो हामी यहाँ चलाइरहेछौँ पिसी अथवा वायरलेस जे भए पनि हो कि न यो राउटर भयो हाम्रो अनि माथि के भयो

टु जिरो टु समथिङ छ ल हेर यहाँ यहाँ हेर यहाँ यहाँ फटाफट पहिलो कहाँबाट आयो फर्स्ट होपटर जिरो डट वानबाट आयो हो ल हाम्रो राउटरबाट आयो भनेपछि यहाँबाट आयो हामी कहाँ छौँ यहाँ छौँ यहाँ कहाँबाट ट्रेस चलाउँदैछौँ प्रेसर यहाँबाट ल पहिले योबाट रिप्लाई दियो किनभने यो हो नि त हाम्रो गेटवे त हो यो, यो राउटरले ट्राफिक फरवर्ड गर्दा कहाँ पठाउँछ अर्को गेटवेमा हो यसको आइपी कति रहेछ वान डट टू फिफ्टी फोर ओके होइन त्यसले त्यहाँ ट्राफिक पछि त्यसले कहाँ फरवर्ड गर्छ यसमा हो यसको आइपी के रहेछ सत्ताइस डट चौतिस डट आठ डट वान भनेपछि यो आइएसपीको राउटरले मलाई पनि त आइपी दिएको छ नि मलाई आइपी दिएको छ नि यो आइपी चाहिँ के हो त हामीले सो आइपी एड्रेस डट कम भन्दाखेरि आयो नि आइपी जुन पब्लिक हो यो चाहिँ हाम्रो घरको अथवा यहाँ चाहिँ भेनको राउटरको पब्लिक आइपी हो हो कि होइन तर ट्रेस गर्दाखेरि मेरो एक्जिट देखाउँदैन के ट्रेस गर्दा एक्जिट देखाउँदैन अब जस्तै एउटा मान्छे ल एउटा जोगी कहीँ गएको छ घुम्नलाई है माग्दै हिँड्नु परै परेन कुन कुन घरको ढोकाबाट बाहिर निक्ल्यो भनेर सोध्दैनौँ कि कतिवटा घर घुमेछ त्यो मान्छेले भन्छौँ कि भने कतिवटा गेट छिर्यो त हो <laughs> त्यस्तै गेट कतिवटा छिर्यो अब यहाँ एउटा यहाँ भयो यहाँबाट छिर्यो निक्ल्यो हो अनि अर्कोमा छिर्यो त्यहाँदेखि फरवर्ड हुँदै यहाँ गयो तर सो आइपी एड्रेस डट कम भन्दा चाहिँ यो पब्लिक आइपी देखाउँछ भन्न खोजेँ है मैले फेरि <laughs> बुझ्यौ नि यो पब्लिक आइपी र यहाँको आइपी छ नि यो आइपी लगभग एउटै नेटवर्कको हुन्छ कि किनभने यो राउटरले आइएसपीको राउटरले हाम्रो घरको राउटरलाई आइपी दिएको हुन्छ कि हुँदैन यहाँ के हुन्छ डिएचइपी सर्भर आइएसपीको जसरी यो राउटरले मलाई डिएचिपी बनाएर क्लाइन्ट बनाएर दियो त्यस्तै आइएसपीले पनि त हाम्रो राउटरलाई दियो दिएन स्टार्टिक आइपी भयो भने त दियो नि गेटवे त उही छ नि हो कि होइन डिएचइपीमा जस्ट आइपी कन्फिगर गर्नु पर्दैन अपरेन्ट आइपी अटोमेटिक बनाएपछि आफै आउँछ स्टार्टिकमा आफैले हान्नुपर्छ म्यानुअली हो कि होइन बुझे बुझेन देखाउँथ बिचमा अर्को गेटवे देखाउँथ्यो पब्लिक आइपी भनेको तपाईँको इन्टरनेट घरमा इन्टरनेट चलाउनको लागि कुन डिभाइस राख्नु भएको छ आइएसपीले दिएको डिभाइस हो कि होइन हो त्यो आइएसपीको डिभाइसको बाहिरपट्टिको जुन आइपी हुन्छ नि हो त्यो पब्लिक आइपी हो कुरा बुझेको बुझेन अब यहाँ धेरैवटा राउटर भएर ह्याङ भएको हो कि त्यो पिसी छ पिसीदेखि हाम्रो के छ राउटर छ राउटरदेखि माथि के छ आइएसपी पब्लिक आइपी भने के हो त कुन आइपी बस यति नै हो क्या सो आइपी एड्रेस भन्दाखेरि यहीँ आउँछ यहीँ आइपी एड्रेसमा एचडिपी कोलन डबल स्लास गरेर आइपी हाल्नु भने कुनै पनि राउटर खोल्न सक्छ तर यदि त्यहाँ प्रोटोकल अन छ भने अथवा सबै आइपीबाट एक्सेस गर्न सक्छ भनेर त्यहाँ छ भने त्यस्तो खालको सेटिङ गर्न सक्छ नभए त पहिले त हुन्थ्यो डिफल्ट पासवर्ड एडमिन एडमिन हुन्थ्यो भित्र छिरेर हामी ठुल्ठुलो कम्पनीमा फेक डिएनएसहरू हालिदिन्थ्यो सिधै त्यहाँको हजारौँ <laughs> इम्प्लोइहरूले ब्याङ्कको साइड टाइप गर्दा सिधै हाम्रो कालिम्पोङमा आइपुग्थ्यो हो <laughs> एकैचोटि पुरै हामीले त एकदम ठुलो मात्रामा कम्प्रोमाइज गर्न सक्थ्यौँ तर पछि कम्पनीमा भन्ने अरबपिटी एसिसमेन्ट पेन्ट टेस्टिङहरू हुँदै गयो यस्तो सर्भिसहरू <laughs> होइन मान्छेहरूले ह्याकहरू गर्दै गयो मान्छेहरू धेरै कुराहरू जान्दै गए सेक्युरिटी सबभन्दा ठुलो कुरा भन्ने बुझ्दै गएपछि तिनीहरूले डे टु डे स्क्यान गर्न थाले लिकेजहरू हेर्न थाले होइन अनि बाहिरबाट एक्सेस गर्न पनि दिँदैन त्यो सर्टेन आइपी एडमिनले मात्रै एक्सेस गरोस् है भनेर राउटरको पनि त्यस्तो एक्सेस कन्ट्रोल लिस्ट लगाएको हुन्छ कि जहीँसुकैबाट एक्सेस नगरोस् खोल्नको लागि भनेर होइन म्यानेजमेन्ट पर्पज भन्छ त्यसलाई नेटवर्किङमा म्यानेजमेन्ट आइपी सेट गरिदिएको हुन्छ भनेर यो आइपीबाट मात्रै खोलोस् है भनेर भनेको हुन्छ कुरा बुझ्यो नि अहिले आइएसपीबाट मात्रै खुल्छ प्रायः राउटरहरू रा। कस्टमरले धेरै कन्फिगर गरेर बिगारेर हो कि त्यो चाहिँ धेरै दुःख दियो नि त अब बनाए बनाएर गइसक्छ आइएसपी फेरि बोलाइहाल्छ आफै गयो भन्छ कस्टमर यसो हेर्छ अनुहारमा हो कि क्या हो जस्तो लाग्छ होइन <laughs> मैले त केही गरेको छैन आफै बिग्रो भन्दैन बच्चाले त्यस्तै गर्छ कि चलायो होला भन्दा होइन मैले केही छुक्कै छैन भने त होइन रिस्टार्ट गरेको कि आफै गयो भन्छ हो कि होइन अनि के गर्ने त्यति बेला अनि वहीँदेखि एक्सेस गर्छ या एप बेसमा बनाइदियो कि एप बेसमा त दुःख भयो नि त जेसुकै गर्न पाएन मान्छेले लिमिटेड दिएको छ कन्फिगुरेसन हो र यसो स्ट्यान्डर्ड पनि जस्तो भयो होइन तर कसैको काम गर्दैन त्यो एपले धेरै खतरा प्रोग्रामर भएर देशमा एउटा जाब राउटरमा पनि पुस्ट गर्न सक्दैन कन्फिगुरेसन अटोमेसनको कहाँबाट कुरा गर्ने अटोमेसनको ए पनि सुरु हुँदैन बुझ्दैछ नि कुरा त्यस्तै छ के गर्छ खतरा हो नेपालीहरू त

युकेतिर पाँच छवटामा समथिङ आउँछ होला नेटवर्क प्लस सेन्टा चाहिँ फाइल गऱ्यो भने चाहिँ क्वालिटी राम्रो आउँछ है ल ख्यो है तिमीहरूको इनबक्समा बुझ नि <laughs> ल यो फरवर्ड गरिदिइरहन्छु अरू अरू के के भइरहन्छ बुझ्यो कुरा बुझ्यो बुझेन कसरी ट्रेस यसरी जाँदो रहेछ कति होपसम्म है? गए कुनैबाट रिप्लाई नदिन सक्छ क्या हामीले यो ट्रेस गर्दाखेरि हाम्रो जुन प्रोटोकल हुन्छ इन्टरनल्ली आइसिएमपी यसको फुल फर्म थाहा छ इन्टरनेट कन्ट्रोल म्यासेज प्रोटोकल हो यो प्रोटोकल यसमा अफ गरेको छ भने नि उसले रिप्लाई दिँदैन क्या तर उसले रोक्दैन क्या ट्राफिक चाहिँ फेरि ट्रेस गरेको भने चाहिँ फरवार्ड गरिदिन्छ इस यहाँ स्टार स्टार आउँछ हो यहाँ स्टार स्टार आउँछ हो बुझ्यो बुझेन जहाँ जहाँ भ्यालु छ त्यहाँ स्टार स्टार आउँछ त त्यसले चाहिँ रोक्दैन कि उसले सपोर्ट नगरे पनि उसले रोक्न मिल्दैन राउटर हो त फरवर्ड गर्नु परेन डिफ्रेन्ट नेटवर्कमा कनेक्ट गर्नुपऱ्यो नि त हो कुरा बुझ्यो बुझेन त्यसरी भइरहेको हुन्छ र यस्तो यो सपोर्ट गर्दैन भनेर चित्त बुझाउने पनि ठाउँ छैन कि नेपालमा इन्टरनेटै चल्दैन त तिन सेकेन्ड चार सेकेन्ड चल्दैन त्यति बेला त जम्मै ड्रप देखाउँछ लास्टमा फुत्तै रिप्लाई दिन्छ एउटाले हो <laughs> लुकेर निक्लियो जस्तो हो कि होइन हो अब त्यो चाहिँ वाइफाईको रेन्जभन्दा टाढा छ अथवा तपाईँको राम्रो कभरेज एरियामा हुनुहुन्छ केबलै जोड्यो भने गिगाबिट नै जोड्यो भने इन्टरनेटको चाहिँ त्यो अलि ओभर क्वालिटी भएर त्यस्तो भएको हो कि बुझौ नि नेपालमा अँ त्यो केही क्वालिटी अफ सर्भिस छैन नि त त्यो भएर कस्टमर जोड्ने त त्यसलाई म्यानेज नगर्ने कि बिचरा अब पाँच सातवटा आइसक्रिम घुम्दा घुम्दा भइरहनु हुन्छ तिन चार वर्षमा सबै भ्याइसक्छ अनि अन्तिममा फेरि उसले आफैले रिसर्च गर्छ सबैबाट यो चाहिँ भनेर भन्छ क्या चित्त नबुझ्यो उपाय छ त उसँग त्यो स्टुडेन्टले होटलतिर खाना खाएको जस्तो कि यहाँ बेकार छ भन्छ खान्छ दुई दिन तिन दिन, दिन, दिन फेरि अर्कोमा जा जान्छ जा। फेरि दुई तिन दिन खान्छ ठिक छ भन्छ सुरुको दिन मजाले नयाँ टेस्ट आयो नि फेरि अनि ए ठिक छ नि यो काम छैन भन्छ अनि अन्तिममा उसले चिप्पर र हेल्दी हेर्छ क्या मिठो भन्दा पनि हो हो कि होइन त्यस्तो यो आइस पीमा नि खानेकुरा जस्तो जस्तै नै छ क्या बुझ्यौ कुरा ल त्रेसठ स्ल्यास क्वेसन मार्क कि रट्ने डी डो नट रिजल्भ एड्रेस टु होस्ट नेम यसरी नगर है के के रिजल्भ नगर भनेर भन्दैछ यसरी ब्राकेट स्याकेटमा नदे सिधा रिप्लाई दि आइपीमा भनेको हो कि होइन म्याक्सिमम हो कतिसम्म मात्रै गर त हाइफन एज गर दुई भन्यो भने कहाँदेखि कहाँसम्म मात्रै आयो त रिप्लाई बुझ नि अब हामीले त ट्रेस हानेछ जतिसुकै टाढा होस् तिससम्म भयो नि भ्यायो हाम्रो ट्रेसले होइन कभर गर्छ गर्दैन हो र मलाई थाहा छ ठ्याक्कै यतिमै हो भनेर भन्यो भने दुई होपमै छ भनेर मैले जस्तै मेरो गेटवेमा ट्रेस गर्दाखेरि एक होप मात्रै राख्नु पनि सक्छु नि त एक होप मात्रै राख्यो भने के हुन्छ त मेरो भित्र हुन्छ नि टिटिएल भ्यालु राउट्रोसम्म मात्रै पठाउने त्यहाँदेखि बाहिर नपठाउने भन्दाखेरि मैले एक मात्रै राखेर पठाउन सक्छु सक्दिनँ टिटिएल हो त्यो भित्र टिटिएल कस्टमाइज गर्छ कि हो यसलाई कस्टमाइज ड्रेस भन्छ यो दामी कुरा हो कि बुझ्दैछौ नि यहाँ अब हेर दिमाग त कता कता कुद्छ कुद्छ तिमीलाई यहाँ भन्दाखेरि ल टाइम आउट कति समयसम्म एउटा रिप्लाई कति समयसम्म मात्रै होस् त भनेर भन्न सकिन्छ कि त्यो पनि लिमिट गर्न सकिन्छ भन्नाले आइसिएमपी प्रोटोकलभित्रको जुन प्याकेटलाई क्याप्चर गरेर गर हेर्दा जुन जुन फिल्ड हुन्छ नि okay. त्यो फिल्डमा हामीले आफ्नै तरिकाले कस्टमाइज गरेर पठाउन सक्छौँ कि त्यो प्रोटोकललाई कस्टमाइज गरेर युज गर्न सक्छौँ त्यस्तै हामीले ब्राउजर खोलेर टाइप गर्छौँ नि होइन त्यसमा पनि मलाई होइन त्यस्तोमा होइन म टर्मिनलमा वेबसाइट चलाउँछ होइन टक्की लिङ्क गरेर गर टाइप गऱ्यो भने अब टेक्स्ट मात्रै आयो ग्राफिक आउँछ टर्मिनलमा तरिका हो नि त त्यो होइन त्यसलाई कस्टमाइज गरेर चलायो चलाएँ एपिभी सिक्स चाहिँ काम गर्दोरहेछ है राउन्ड ट्रिप चाहिँ सोर्स एड्रेस था? चा। को सोर्स और था के राख्ने त तिमीले सिधै सोचौ गुगलको सोर्स बनाएर अर्कालाई पिङ गरिदिने होइन तर त्यो चाहिँ केमा मात्रै सपोर्ट गर्दछ गर्दोरहेछ आइपिभिसी आइपिभिफोमा गर्छ गर्दैन हेर न एउटा ट्रेसमा पनि के के गर्न सकिँदो रहेछ हो हाइपन फो फोर ल्याएर गयो भने गऱ्यो भने के हुँदो रहेछ आइपी भिफोर मात्रै जस्तै भिफोरमा मात्रै रिप्लाई आउँछ हो कन्ट्रोल सी गऱ्यो भने ब्रेक हुन्छ है अब फोरको ठाउँमा के गर्न सकिन्छ के भन्दैछ छैन हामीसँग भ्यालिड आइपि भिसिस छैन त्यही भएर काम नगरेको मसँग मेरो सिस्टममा आइपिभी एड्रेस नभएर हो भएको भए राउटरले फरवार्ड गर्थ्यो यो अहिले भिएममा हो नि त म भित्र हजुर आइपिभिसिक्स अहिले चाहिँ यस्तो छ अब कस्टमर ऋणमा खासै युज गर्दैनन् है आइएसपीमा त आठ दस वर्ष भइसक्यो लगाएको सबै आइएसपी रेडी छ सबै पी पी एड़ एड़ कुरा बुझ्यो र अब यहाँ प्रोपर्टीमा जाँदा प्रोपर्टीमा टिसिपिआइपी भर्जन फोर प्रोपर्टी गएँ ल कतिवटा डिएनएस छ एडभान्समा जाने आइपी एड्रेस छ कि छैन एड गरेर कतिवटा आइपी हाल्नु मन लाग्छ एउटा एउटा हाल्न सक्नुहुन्छ कुरा बुझ्यो नि यो बुकमा हुने कुरा होइन कहीँ भेटिने कुरा होइन नि यो एक्सपिरियन्सले आफ्नो लजिकले जान्ने कुरा जा। हो एउटा सिस्टममा धेरैवटा आइपी हाल्न सकिन्छ फाइदा के त होइन मेरो दुइटा गेटवे छ यतापट्टि वर्ल्ड लिङ्कको छ यता सुबिसीको छ वर्ल्ड लिङ्ककोले वान नाइन्टी टु वान सिक्सटेट जिरो डटको छ यतापट्टि वान नाइन्टी टु वान सिक्सटी वान डट दिइरहेछ यताको गेटवे अलग हो यताको गेटवे अलग हो तर म स्विचमा जोडिएको छु स्विचमा दुईवटा आइएसपी जोडिरहेको छ हो मैले दुईतिरकोमा काम गर्न सक्छु त नर्मली सक्दिनँ अब एउटा प्रिन्टर होला प्रिन्टरले वान नाइन्टी टु वान सिक्सटेट जिरो डट टू युज गर्ला आइपी मसँग वान नाइन्टी टू वान सिक्सट वान डट फाइभ होला भनेपछि डिफ्रेन्ट नेटवर्कमा पऱ्यो भने दुई धेरैवटा नेटवर्क आइपी एउटै एडपटरमा हाल्न सकियो सकिएन सकियो बुझाउ नि एउटै एडप्टरमा कतिवटा आइपी हाल्न सकिन्छ भन्ने कुरा यो मैले पनि हेर आठ दसवटा भन्दा बढीमा हालेर हेरेको छैन होइन एउटै आइपीले चलिरहेको छ जिन्दगी होइन हो कि होइन तर पनि कस्टमाइज म्याक्सिमम् कतिवटा आइपी हाल्न सकिन्छ एउटा एडप्टरमा भन्ने कुरा है तर रिकमेन्ड होइन नि हो यस्तो पनि गर्न सकिन्छ कुनै बेलामा दिमाग चलाउनु पर्छ पर्दैन एउटा केबललाई च्यातेर होइन क्याडफाइड केबललाई टिभी चलाउने यो गर्ने ऊ गर्ने त्यस्तो फिजिकल कुरालाई त डिभाइड गरेर गर्न थालिसक्यो स्ट्यान्डर्डलेस लजिकलमा पनि त गर्न सकिन्छ नि सकिँदैन आइपी भनेको लजिकल एड्रेस हो नि जति बेला चाहे त्यति बेला चेन्ज गर्न सकिन्छ म्याक फेरि कस्तो एड्रेस हो त फिजिकल पर हो पर्मानेन्ट एड्रेस हो त्यो ह्याकिङ गर्ने त सफ्टवेयर लेभलमा चेन्ज गर्ने त्यसलाई चेन्ज भनिँदैन ल यहाँ आइपी हाल्न सकिन्छ भयो दुइटा आइपी हालि न गेटवे पनि चाहिन्छ कि चाहिँदैन चाहिन्छ यदि तपाईँलाई धेरैवटा गेटवे धेरैवटा आइपी कन्फिगर गर्नुपर्छ भने यहाँदेखि गर्न सक्नुहुन्छ हो <coughs> र अब डिएनएसको ट्याप डिएनएसमा दुइटा मात्रै छ डिएनएस अर्को अझै हाल्ने दुईवटा फेल भयो भने दुइटा त्यो त कसरी फेल हुन्छ लास्टमा मेरो आफ्नै गेटवेले पनि दिन्छ क्या रिप्लाई हो यो डिएनएसमा जान्छ फेल हुन्छ यसले दियो भने यो पनि फेल भयो भने यसमा तर यस्तो केसै हुँदैन यो प्रायः फेलै हुँदैन होइन पब्लिक हो नि त सधैँ अप भइरहने भएर त मान्छेले एटेट एटेट हालेको त होइन यस्तो वान वान ठिक छ डिएनएस पनि धेरैवटा हाल्न सकिन्छ कुरा बुझ्यो बुझेन हो उनीहरूको आफ्नो सर्भर डिएनएस सर्भर कन्फिगर गरेर फ्रीमा दिन्छ जोसुकैले हाल हाम्रो आइपी हामी रोक्दैनौँ रिजल्भ गरिदिन्छौँ भनेर मान्छेलाई एसोसिएट गरेको के कनेक्ट गरेको के एउटा ट्रस्ट हो नि त त्यो सर्भिस दिइरहेछ भनेपछि त ऊसँग ट्रस्ट हुन्छ कि गुगल ड्राइभ दिएको छ जिमेल दिएको छ मान्छेले किन अरू कम्पनीको किन्दैन भनेपछि त्यो ट्रस्ट छ उसँग भइरहेछ होइन सर्भिसहरू लिइरहेछ ल यसरी गर्न सकिन्छ धेरैवटा पनि कुरा बुझे बुझेन क्लोज गर्ने अब यहाँ हेर न यसरी हेर्दाखेरि मान्छे डराउँछ बाफ्रे कतिवटा चा हापिस हो छ कि छैन डिएनएस बेन्चमार्क भन्ने टुल पाइन्छ है त्यो टुल डाउनलोड गर्ने भर्सक ओपन सोर्सको डाउनलोड गर्ने है गिटपतिरबाट त्यहाँ वर्ल्डको सबै पब्लिक डिएनएस सर्भर दिन्छ बेन्चमार्क टेस्ट गर्ने स्पिड टेस्ट भन्छ तपाईँको सिस्टमबाट कुन डिएनएस सर्भरले फास्ट रिप्लाई दिइरहेको छ तपाईँलाई हो त्यहाँ सजेसन दिन्छ त्यही कपी गर्ने हाल्ने आफ्नो रिक्समा है फेरि म केही भन्दिनँ त्यो कसैले त्यो फेक डिएनएस सर्भरहरू त्यहाँ दियो अथवा कुनै डिएनएस सर्भर हालेर ह्याक भएको छ नि मलाई न भन्ने बुझ्यो नि कुरा कम्पनीमा यस्तो कुराहरू आफ्नो रिक्समा युज गर्ने मलाई न आइएसपीको डिएनएस डाउन हुन्छ भनेर चाहिँ यो ड्रामा गरिरहेको छ हामी दुइटा दुईवटा तिनवटा अरू अरू पब्लिक सर्भरहरूको गुगलहरूको डिएनएस लगाउँछ होइन आइएसपीको डिएनएस सर्भर ह्याङ हुन्छ नि कति ह्याङ गरिरहेको हुन्छ मेन्टेनेन्स छ त लिनेक्समा राम्रो जानुपऱ्यो नि गुगलमा कपी पेस्ट गर हुन्छ ट्युनिङ गर्नु नि डिएनएस सर्भर परे परेन परे हो र इभन आइएसपीले पनि अहिले डिएनएस राख्दैन डिएनएसकै सर्भर मात्रै बनाएर एउटा पब्लिक आइपीमा डिएनएस सर्भर होस्ट गरेको हुन्छ त्यहाँभित्र डिफाइन गरेको हुन्छ एक्सेस कन्ट्रोल लिस्ट यो आइएसपीको यति हजार अथवा यति नेटवर्कबाट रिकोस आयो भने मात्रै मेरो डिएनएसले काम गरोस् भनेर डिएनएसको त्यही रिप्लाई गर्ने मात्रै त्यही सर्भिस पनि दिन्छ मान्छेले भन्नुभयो नि मेलको बेच्छ नि मेल बेच्छ नि मान्छेले मेल बेच्ने कम्पनी हुन्छ कि हुँदैन मेल सर्भिस प्रोभाइडर तपाईँको आफ्नै कम्पनीमा हुनुपर्छ कि पर्दैन मेलको सर्भर किन राख्नुहुन्न भन्दा म म्यानेज गर्न सक्दिनँ मेलको डेडिकेटेड उसले बेचिरहेको हुन्छ आफ्नै कम्पनीको वेबसाइट हुनुपर्छ नि किन एमाजोनको लिने भन्दा एमाजोन पनि त्यही हो कि होइन सर्भिस प्रोभाइडर हो नि त त्यसले राम्ररी मेन्टेन गर्छ नि ल अब कतिवटा आउँदैछ आइपी एड्रेस सप्नेट मार्क्स आइपी भिफोर एड्रेस सप्नेट मार्क्स मान्छे डराउँछ डराउँदैन हेर्दाखेरि एकछिन चाहिँ गाह्रै पर्छ मान्छेलाई दुई दुईवटा आइपी छ दुई दुईवटा सप्नेट मार्क्स छ गेट भयो पनि दुइटा छ के भइरहेको छ <laughs> बुझ्ने मान्छेले यसले एउटै एडप्टरमा इथरनेट जिरो एउटा एड़ा, ल्यान्ड एडप्टरमा धेरैवटा आइपी कन्फिगर गऱ्यो भनेर बुझ्छ नबुझ्ने मान्छे डरले बन्द गर्छ यो यस्तो पनि हुँदो रहेछ कसरी हुन्छ यो भनेर एकैचोटिमा त गर्दैन होइन अब यस्तो नि त एप्लिकेसनले एप्लिकेसन अन हुँदाखेरि मेरो सिस्टमले हेर्छ नि त कुन बेस्ट पास हो भनेर कतापट्टिको हाई स्पिड छ होइन हेर्छ कि हेर्दैन त्यही भएर अँ कतापट्टि चाहिँ हाइएस्ट छ स्पिडहरू त्यो हेर्छ नि त बेस्ट पार्टलाई मात्रै लिनु पऱ्यो नि त त्यो सिस्टमको जिम्मा है त्यो कम्प्युटरको जिम्मा हामीले लफडा लिने काम होइन त्यो कम्प्युटरले आफै गर्छ बुझ्यौ ल र अब आइपी कन्फिकमा मात्रै गर्दा यहाँ म्याक देखायो छैन स्स अल गर्दा के के देखाउँछ हेर म्याक देखायो डिएचिपीले आइपी दिएको हो होइन म्यानुअली दिएको त्यही भएर डिएचइपी इनेबलमा के छ नो छ नौ आइपिभिसिसको अटो कन्फिकेसन यो छोडिदियो आइपिभिसिसको पछि पठाउँछु यो त्यो पनि म्याक एड्रेसबाट बनिएको हुन्छ एपी एट जिरोमा त्यहाँ सेभेन बिट अलट गरेर उल्टो बनाएर बनाएको हुन्छ अब आइपि भिफोर एड्रेस यो प्रिफर्ड हेर यहाँ दिएको छ त्यसको सब्जेक्ट यो सब्जेक्ट अनि यो आइपिभिसिसवाला हो यसलाई छोडिदिनुहोस् अनि डिएनएसको यहाँ चाहिँ कतिवटा डिएनएस रहेछ अनि पुरै एडभान्स भएन त कन्फ्युजन भयो नि अब पिङ्क पनि हेऱ्यो आइपी कन्फिक पनि हेऱ्यो आइपी कन्फिक अल पनि हेऱ्यो ओके होइन केही आएन भने नि हेल्प गर्ने इन्टर गर्ने हो अनि यसरी वाटमा चाहिँ नाम लेख्नु पऱ्यो अब दिन्छ हो अँ यति म्यानुअल पेज हेर सबै छ कि छैन छ नि यो कसरी गर्ने त ए तिमीहरू गुनगुन नगर्नु न पऱ्यो जान्छौ भने जाऊ अल्छी लाग्यो भने जाऊ माथि उता माथि छ यसो चियासा खाओ कतिजनाले सिगरेट पिउनु मन लाग्छ जाऊ उतापट्टि स्पेसल ठाउँ छ था। किन हाँसो सिगरेट पिउँदैन मान्छे के मैले नखाँदाखेरि तिमीहरूले खानु हुँदैन त्यही यहाँ खटपट भयो भएको छ भने गइहाल्न निक्लियो तर गुनगुन चाहिँ गर्न पाइँदैन यहाँ तिमीहरू पनि पढ्दैनौ साथीलाई पनि पढ्नु दिँदैनौ साथीले केही भन्न सक्दैन फेरि उसले बोल्दा पनि भोलि तिमीहरू सुनिदिनु पऱ्यो परे परेन त्यही कुराले गर्दा डुब्छ तिमी एक्लै पढ्ने नचिनेको मान्छे बस्ने मिठो कुरा ल्यायो भने दिनु पर्दैन होइन एक्लै खाने आनन्द ल हेर अब आइपी कन्फ्युक्ट त आउँछ हामीलाई यसको अरू कमान्ट के छ त हेर्नु परे परेन यसो गरेर इन्टर गर्ने ल्याएर सबै म्यानुअल दिन्छ कि यो कुरा थाहा नभएर त था। अब आइपीको बारेमा रटाएर जान्छ खतरा मान्छे रहेछ भन्छौ तिमीहरू सिएलएस भनेको क्लियर स्क्रिन है ल हेर के रहेछ अल भनेको अल कम्पोनेन्ट हो कि न सबै कुरा दिए भन भने ए कोइसन मार्कले पनि काम गर्छ अल गर्दा पनि काम गर्छ हो क्वेसन मार्कले दिन्छ डिटेल अल गर्दाखेरि यही काम हुन्छ ल रिन्यु गर्न सकिन्छ कुन एडप्टरको लागि त्यो पनि गर्न सकिन्छ रिलिज गर्न सकिन्छ कुन एडप्टरको लागि आइपिभिसिसमा रिन्यु सिक्स गर्न सकिन्छ रिलिज सिक्स गर्न सकिन्छ रिन्यु भनेको नयाँ आइपी दे भनेर भनेको रिलिज भनेको पुरानो जम्मै ओडाइदिन्छु म फ्लस गरिदिन्छु सबै कुरा हो आइपिएसएसको र पुरानो डिएनएस लगाएको थियो त्यो डिएनएस सर्भर काम गरेन नयाँ चेन्ज गरेको हुँदै हुँदैन अप्लाई हेर्दा छ तर काम गर्दैन पुरानो क्यासै हुन्छ नि त्यो हो त्यो चाहिँ बसिरहेको छ कि होल्ड भएर त्यसलाई कसरी क्लियर गर्ने त फ्लस डिएनएस गर्ने डिएनएसको डिटेल के छ त डिस्प्ले डिएनएस हेर्नको लागि र रजिस्टर डिएनएस भनेको मैले डिएनएस सर्भरमा मेरो सिस्टमलाई रजिस्टर गर्नु पर्यो विन्डोज सर्भरको डिएनएस सर्भर हुन्छ नि त्यहाँ डोमेनमा रजिस्टर गर्नु पर्यो भने रजिस्टर डिएनएस हान्ने हो, हो। सोएसएस सो क्लास आइडी है यो चाहिँ अब आइपीको क्लासहरूको बारेमा हो बुझ्यौ यस्तो गर्ने तिमीहरूले जान्नै पर्ने रिन्यू रिलिज प्लस डिएनएस यो चाहिँ धान्नुपर्छ म तिमीलाई अहिले गराउँछु यहाँ के रहेछ त फुल फुलफर्म हेर यहाँ सबै छ कि छैन के नोट बनाउने हत नपत्ता बनाऊ ना? राम्रो हुन्छ आनन्द लाग्छ नोट बनाउने नपर्ने बुझिहाल्छ नि नोट बनाएछ होइन नोटै बनाइसक्यो त के को चिन्ता अब फ्युचरमा पढिदिने नि ल अब हेर्छौँ हामी यहीँ सबै दिएको छ हेर नि देखाइदियो तिमीहरू कपी पेस्ट गर्ने होला फेरि आइपी कन्फ्युक रिलिज आइपी कन्फ्युक्ट गरेँ मैले रिलिज भएन किन डिएचिपीले दिएको आइपी हो त स्टार्टिक हालेको आइपी जबसम्म चेन्ज गरिँदैन तबसम्म हुँदैन स्टार्टिकली नै चेन्ज गर्नुपर्छ पर्दैन भनेपछि हामीले अब यसलाई के बनाउनु पर्यो यहीँ एनसिपिएल र सिपिएल हाल्दा भइहाल्छ नि रनमा हान्नु र यहाँ हान्नु एउटै हो क्या हन्ड्रेड पर्सेन्ट ल स्टेटस तपाईँ सिधै तपाईँले राइट क्लिक गर प्रोपर्टी जानुहोस् भजन फोरमा जानुहोस् प्रोपर्टीमा अपटेन आइपी अटोमेटिक हो ल नयाँ आइपी पायो नि क्ये ला को को को, के थाहा त्यो हाम्रो सिस्टमलाई दिएको आइपी पहिले दिएको आइपीको एक्सपाइरी टाइम बितेकै थिएन होला त्यही आइपी पायो होला होइन हामीले याद गऱ्यौँ त सुरुको आइपी गऱ्यौँ त्यस्तो पनि हुनसक्छ ल इथनेट जिरोको हेर है सेटिङ रिलिज गर्दैछु म के भयो अहिले छ कै छैन के गरेपछि हट्यो सबै रिलिज गरेपछि बुझौ केही गरेछ नि यहाँ त त्यतिकै खेलेको ल आइपी कन्पी गर्ने रिलिज गर्ने बाहिरबाट कोही आयो कोही गयो भने नहेर्ने क्या पुरे पुर सबैजना यसो गरेर टल्ने पऱ्यो भने खोइ क्यामेरा स्यामेरा बोक्यो भने यसो गरेर हेरिरहेको छ कि ढुङ्गाै हानिहाल्छ कि गरेर तर्के जस्तो कि होइन मतलब नि आफ्नो फ्लो जेसुकै होस् मतलब भयो भने तिमीहरू त अनि कोही मान्छे घरमा एक्जामको बेलामा आयो भने त तिमीहरू फेलै हुन्छ तिमीहरूलाई <laughs> आफ्नो आफ्नो इमोसन कन्ट्रोल गर्ने त सिक्नुपर्छ कि पर्दैन त्यही पनि पढाइको लागि होइन मतलब गर्ने होइन गीत बजाउँदै गर्छ दुई चारचोटि भन्ने मानेन भने आफू पनि हेडफोल नहुने हल्लिने पढिरहने यो मान्छेलाई सकिन्न भन्छ भन्छ कि भन्दै नि ठाउँ अनुसार पो गर्नुपर्ने त गाडीमा मान्छेले उभिएर पर्छ मेट्रोमा उभिएर पर्छ अनि बस पार्कमा बसेर पढ्छ एक्जाम दिन्छ पास गर्छ गर्छ त के जङ्गलमै गर उ गर्नुपर्ने तिमीहरू त मन्दिरमै गएर बस्छ के फेरि घन्टी ट्याङ्ग बनाउँदाखेरि यहाँ पनि डिस्टर्ब भएर भाग ल फेरि बुझ नि त्यो बानी नि त्यस्तै हुन्छ कि दस वर्ष जङ्गलमा बस्छ नि साधु सन्ताहरू बस्छ बस्दैन त्यो त कोही छैन र पो ऊ पिस भयो त रिसाएन त रिस उठेन फेरि फर्किँदाखेरि गाडीमा कच्याक्कै कुल्ची थियो सेतो जुत्तामा गएर यत्रो आँखा देखाउँदै देखाउँदैन त्यो मान्छेलाई आयो नि सबै दस वर्ष ब्याकअप भएको कुरा आयो कि आएन मान्छौ नि भनेपछि मान्छेको त्यो आफैले चेन्ज गर्नुपर्छ के त्यो परिस्थितिसँग भागेर हुन्छ हुन्छ सबै कुरा भनेकै फेरि मैले तिमीहरूलाई एक्जाम्पल मात्रै दिएको भागेर सक्छौ केही कुरामा यस्तो पैसा भयो यो ल्यापटप किन्थेँ अनि पो पढिन्थ्यो त हो कि होइन त्यो हुन्छ त्यही साधुको कुरा सम्झ उसले आफूलाई जित्नको लागि गएको थियो नि तर आफैसँग हार्यो हारेन भागेर भयो त उसले अनि अब त्यस्तो त्यस्तो साधक मान्छे त सामान्य जब एउटा एक पाइलामा फसिरहेको छ एक पाइला हिँड्यो यतापट्टि टेक्नुपर्ने उतापट्टि टेक्दियो अर्को मान्छेले अब अरू मान्छे होसमा छ छैन उसलाई के मतलब होइन कुल्चिताखेरि मुसु मुसु हाँस्नु पऱ्यो नि यस्तै हो मान्छेहरू भनेर त होइन इग्नोर पनि त पोजिटिभली लिएको भए हुन्थ्यो नि अब एकचोटि कुल्ची थियो अब बच्चैदेखिको निक्ल्यो क्या त्यस्तो उसलाई त <laughs> गाली गज्छ गर्दैन उसले त्यस्तो कुनै डिभाइस भए मनको कुरा रिड गर्ने भए खत्रै निक्लिन्थ्यो त्यो रिडिङमा आउँथ्यो कि आउँदैन अनि तिमीले त्यो पढ्ने कुरामा त्यस्तो गर्नै हुँदैन जति डिस्टर्ब भयो त्यति पढ्ने बानी गर्नु जस्तो कतिजनाले त दसजना बसिया हुन्छ एउटा रुममा ठुलो हलमा एउटा यता पुरा साउथ इन्डियन फिल्म हेरिरहेको हुन्छ त अर्को ब्याक हुन्छ रुइरह हुन्छ हो भुँडा दसेर बिचमा हुन्छ जम्मै फिल्म हेर्छन् नहेर्न यार भन्दाखेरि त पढ्दैनस् तेरो ब्याक हुन्छ नि हामी रमाइलो गर्नु पर्दैन भन्छ पुरा हाँसिरह हुन्छ खिची खिचिथी गर्यो यता हाँसे हुन्छ यता होइन गेम खेल्यो भने चाहिँ एउटा सो खुट्टा उचालेर ब्रेक हानिरह हुन्छ होइन हान्छ खाँदैन त्यो बिचमा बस्ने मान्छेलाई कस्तो हुन्छ भन्दा त त अरूको लागि उसले के जङ्गल जाने मन्दिर जाने त्यहाँ पनि टङ्ग हानिन्छ मान्छेले आएर होइन घन्टी हान्छ खाँदैन कहाँ जाने त्यो जा मान्छे जहाँ छ त्यहीँ सिक्नुपर्छ कि पर्दैन त्यो गर्नुपर्छ मलाई पनि गाह्रो हुन्थ्यो पहिले पढ्नलाई एकदम मान्छे यताउता डिस्टर्ब भएको मनै पनि नपर्ने कि काबु भएँ क्या अब कति गर्ने त्यो कति भागिन्छ होइन मिलाइन्छ नि त कम्फर्ट जोन खोज्यो यहाँ खोज्यो त्यहाँ खोज्यो गर्दा गर्दै हत्तु हुन्छ कि हुँदैन पैसाको कुरा पनि त्यही हो र फेसिलिटी म्यानेजमेन्टको कुरा पनि त्यही हो कि तपाईँलाई रोकिया त छैन नि त्यसरी फोकस चाहिँ गर्नुपऱ्यो यो कमान्डहरू एक एक एकवटा हेर्ने रिलिजले एउटा आउँछ रिन्युले नयाँ आइपी पाउँछ हो <laughs> <laughs> ल रिन्युले नयाँ एपी पाउँछ यो पग्लिन्छ भनेर डर के बुझ्दैछौ रिनुले नयाँ आइपी पाउँछ अहिले रिक्वेस्ट गर्दैछ पहिले चाहिँ क्लाइन्टले सर्भरलाई यो हाम्रो कम्प्युटरले डिएचिपी क्लाइन्टले सर्भरलाई के गर्छ त डिस्कभर रिक्वेस्ट पठाउँछ डिस्कभर रिक्वेस्ट पठाउँछ मलाई को डिएचइपी सर्भर छ कनेक्ट हुनु पऱ्यो मलाई आइपी चाहियो भनेर डिस्कभर रिक्वेस्ट पठाउँछ डिएचइपी सर्भरले क्लाइन्टलाई के गर्छ अफर दिन्छ ल है मसँग यति यति रेन्जको छ यस्तो यस्तो आइपी यस्तो सफ्ट नेटम्याक्स यो गेटवे युज गर्नु है भनेर होइन क्लाइन्टले पाउँछ त्यहाँदेखि फेरि रिक्वेस्ट पठाउँछ ल मलाई यो दिउँ है यो आइपी चाहिँ भनेर रिक्वेस्ट पठाउँछ सर्भरले लास्टमा एक्नोलेजमेन्ट गर्छ ल ठिक छ यो आइपी तिम्रो लागि हो भनेर भनेपछि क्लाइन्टले सर्भरलाई डी डिस्कभर गर्यो डोरा हुन्छ कि डिओआरए क्लाइन्टले सर्भरलाई डिस्कभर गर्यो सर्भरले क्लाइन्टलाई अफर गर्यो फेरि क्लाइन्टले रिक्वेस्ट गर्यो अनि उसले एक्नोलेजमेन्ट डोरा प्रोसेस होइन त्यसरी काम हुन्छ डिएचइपी त ठुलो टपिक तर तिमीहरूलाई अलिकति यो रिन्यु गरेर यस्तो काम भइरहेको हुन्छ ब्याकेनमा भनेर भन्न खोजे कुरा बुझ्यो नि डिएचएपी त पुरै प्याकेटले भनौँ जानुपर्छ ल अहिले यहाँ प्याकेटमा सिधै पढायो भने तिमीहरू एकदम ओभरडोज हुन्छ त्यो पढ्नै सक्दैन वायरसएप खोल्यो भने के भयो भयो है गाह्रो हुन्छ ल अब हेर <coughs> <coughs> प्लस डिएनएस पुरानो डिएनएसको के थियो रिजल्भ गरेको क्यासे थियो नि गुगल डट कम भन्दा डिएनएसले मलाई गुगल डट कमको आइपिओ हो भनेर भन्यो नि भनेपछि सिधै मैले त्यो काम गरेँ तर त्यो काम गर्नुभन्दा अगाडि यसले क्यासे राख्छ क्या जस्तै एकछिनको लागि मैले के गरेँ भने के काम गरेँ केही काम गरेँ एकछिनमा कुनै सामान चाहियो मैले सामान यसो गरेर ल्याएँ काम गरेँ त्यो सामानको युज गरेँ फेरि त्यही सामान चाहियो भने नि फेरि गएर त्यो लिएर आउनु नपरोस् के त्यस्तो खालको जस्तै फेरि त्यही सर्भरमा रिक्वेस्ट पठाएँ भने पटक पटक त्यसमा पठाइरह्यो भने धेरै डाटा युज भयो भएन त्यही भएर एकचोटि डिएनएस सर्भरले यो वेबसाइटको आइपी चाहिँ हो यो डोमेनको आइपी यो भनेर रिप्लाई दिइसके पछाडि त्यसलाई म मेरो सिस्टममा एज अ क्यासै राख्छु है सेभ गरेर राख्छु सर्टन टाइमसम्म त्यो बसिरहन्छ यहीँ मेरो सिस्टममा तर कोही कोही बेला के हुन्छ भने कुनै सिस्टमको आइपीहरू चेन्ज भइदिएला अथवा पुरानो डिएनएसहरू हामीले लगाएको हुन्छ त्यसले काम गर्दैन अनि नयाँ हामीले डिएनएसहरू चेन्ज गर्छौँ त्यो अप्लाई हुँदैन के त्यो डिएनएसको ट्रबल सुटिङ गर्नको लागि पुरानो सबै उडाइदेऊ अब नयाँ डिएनएस फ्रेस हालौँ होइन भनको लागि चाहिँ यो फ्लस डिएनएस गरिन्छ कि पुरानो क्यासहरू सबै हटाइदिन्छ कुरा बुझ्यौ नि जस्तै रिलिज गर्दा जम्मै उड्यो नि आइपिक इन्फर्मेन्स त्यस्तै डिडिएनएस प्लस डिएनएस गर्दा यसको डिएनएसको यहाँ यसले रिजल्भ गरेको कुराहरू जम्मै उडाइदिन्छ यति गर्दा हुन्छ नि रिन्यू गर्न सकिन्छ रिन्यू गरेर कुनै एडप्टरको इथरनेट वाइफाई होइन कुनको रिन्यू गर्ने त इथरनेटमा इटिएच गरेर अथवा यहाँ हाम्रो आइपी कन्फिक गर्दा के जानुछ ए एसएनल जिरो हो त्यसलाई स्टार दिन सकिन्छ है mm -hmm. त्यसरी काम गराउनु सकिन्छ कुन एडप्टरको गर्ने भनेर आइपी कन्फिक अल कम्पोनेन्ट देखायो नि होइन ए बेसिक डिटेल अब हामीले अहिलेसम्म हेरेको कुरा रिक्याप गरौँ आइपी कन्फिग हेऱ्यौँ फर्स्ट त आइपी कन्फिगर गऱ्यौँ है र आइपी कन्फिगरेसनमा के के कुराहरू हामीले ध्यान दिनुपर्छ त्यसमा सबैभन्दा इम्पोर्टेन्स भ्यालिड आइपिएड्रेस हुनुपर्छ भ्यालिड आइपिएड्रेस हुने गेटवेको जुन आइपी छ त्यही रेन्जकै हुनुपर्छ त्यही नेटवर्कमै हुनुपर्छ है र सबनेट म्याक्सको कन्सेप्ट हेऱ्यौँ अनि गेटवे हेऱ्यौँ डिएनएस हेऱ्यौँ है र गेटवे र डिएनएसको इम्पोर्टेन्स हेऱ्यौँ गेटवे र डिएनएस छ भने छैन भने हाम्रो लेनभित्र मात्रै कम्युनिकेसन हुन्छ नर्मली गेटवे छैन भने हो र मैले डिएनएस हालेँ तर गेटवे हालेन भने के हुन्छ इन्टरनेट पाइँदैन जाँदै जाँदैन मेरो सिस्टमलाई इन्टरनेटसम्म कसरी पुग्ने भन्ने कुरा थाहा छैन भन्नाले मेरो एक्जिट चाहिँ के, के हो त कहाँबाट मेरो ट्राफिक चाहिँ बाहिर निस्किन्छ त गेटवे डिभाइस के हो भन्ने कुरा त्यो लजिक हामीले दियौँ त दिएन चाहिँ डिएनएस सर्भर को आइपीले डिएनएसको आइपीले केही काम गर्यो त्यहाँ भ्यालु भयो भएन गेटवेको आइपी दिइसके पछाडि डिएनएसको इम्पोर्टेन्स फेरि प्रुभ भयो भयो भएन बाहिर निक्लिने कुरा थाहा छ कहाँदेखि हो भन्ने कुरा गेटवेको आइपी त्यही हो त्यो दिइसके पछाडि अब डिएनएसको आइपीले पनि ल बाहिर त निक्लिन्छु तर अब मलाई नाममा टाइप गर्दाखेरि त आइपीमा चाहियो नि त खासमा डाटा त हो कि वेबसाइट त अब इन्टरनल्ली डाटा फ्लो त आइपीमा हुन्छ सोर्स आइपी डेस्टिनेसन आइपी त्यो आइपी पत्ता लगाउनको लागि डिएनएसले काम गर्छ कुरा बुझ्यो डिएनएस हालेन भने के गर्नु पऱ्यो ठुलो ठेली बनाउनु पऱ्यो लेख्नु पऱ्यो यो वेबसाइटको यो आइपी भन्दै होइन अनि त्यो आइपी एड्रेस टाइप गर्नु पऱ्यो प्रत्येकमा या रट्नु पऱ्यो कुरा बुझ्यो नि गेटवे पढै जाने हो फरवर्ड हुँदै जाने हो अब कस्तो हुन्छ भने मैले डिएनएस सर्भरको आइपी एटेट एटेट राखेँ डिएनएसको रिक्वेस्ट चाहिँ अब मेरो सोर्स भयो डिएनएसको रिक्वेस्ट गर्नको लागि मेरो सोर्स आइपी भयो मैले सिधै गुगलमा पठाउँछु क्या डाटा होइन वाट इज द आइपी अफ गुगल अथवा फेसबुक डट कम भनेर होइन अब मैले केही पनि राखिनँ भने गेटवेको आइपी नै के हुन्छ त डिएनएसको डिएनएस सर्भरको आइपी हुन्छ तर त्यो राउटर त डिएनएस सर्भर होइन तर एज अ डिएनएस फरवार्डर काम गर्छ कि त्यहाँ पोर्ट नम्बर फिफ्टी थ्री अन हुन्छ त्यसले क्वारी रिसिभ गर्छ त्यसको पनि क्यासै हुन्छ कि सर्टेन टाइम त्यसले राख्छ फ्रिक्वेन्टली रिजर्भ भइरहेको साइडहरू राख्छ तर कहाँ सक्छ धेरै समय प्लस हुन्छ सिस्टमको पनि त त्यस्तै हुन्छ नि चार पाँच मिनट समथिङ राख्छ अब एक्ज्याक्ट टाइम थाहा हुन्न यस्तो सर्टेन टाइम राख्छ अनि त्यो त्यस पछाडि फ्लस हुन्छ म्याक टेबलमा पनि त त्यही हुन्छ कहाँ सधैँभरि राख्छ त म्याकको डिटेल राख्छ त त्यसरी अब राउटरमा आएको डिएनएसको रिक्वेस्ट त्योसँग नहुँदाखेरि उसले अगाडि फरवर्ड गर्छ अनि फरवर्ड गरेपछि रिप्लाई आउँछ रिप्लाई आएर यता दिन्छ रिप्लाई आएन भने म दिन सक्दिनँ पनि भन्दैन कि किन डिएनएस भनेको त युडिपी प्रोटोकल हो युडिपी प्रोटोकलमा त डाटा गयो गयो सक्सेस भयो रिप्लाई आयो भने आयो आएन भने सुरुबाट फेरि गर्नुपर्छ त्यही भएर त क्रोममा डिएनएस टाइम आउट भनेर देखाउँछ त डिएनएस प्रो टाइम आउट भनेर होइन तपाईँ डाइनासोरसँग खेल्नुहुन्छ अनि कहाँबाट बुझिन्छु भयो नयाँ वेबसाइट बनायो भने त्यो डोमेन होस्टिङ गर्दा यो डोमस्टी यो आइपी भनेर तुरुन्तै ओके गरिसके पछाडि रिप्लाई आइहाल्छ आइपीबाट आइपीबाट रिप्लाई आउँछ तर अब त्यहाँ चाहिँ प्रोटोकल अप छ कि छैन अब होइन त्यो प्रोटोकलमा डाटा छ कि छैन त्यो वेबसाइट जसले होस्ट गर्छ नि उसकै डिएनएसमा पहिलो इन्ट्री हालिन्छ एमाजोनमा होस्ट गर्नु भने एमाजोनको डिएनएस सर्भर तपाईँको वेबसाइटको डोमेन नेमको लागि र डोमेन्टो आइपी जुन डाटा बेस छ नि डिएनएसको हो त्यो इन्ट्रीको लागि अथोरिटिभ हुन्छ भनेको उसले उडायो भने मात्रै संसारमा उड्छ र त्यही कुरा आइनाको पाँचवटा ब्रान्चमा अपडेट हुन्छ बुझ्यौ नि र अरूमा जाने हो कि डिएनएसको ट्री भनेको थियो हिजो त भिडियोमा हेऱ्यो होला नि त्यहाँ छ त्यहाँ एउटा पढाउनु खोज्यो बिचमा अर्को आउँछ अर्को कुरा अनि त्यो पढायो कहाँ के गरिँदै थियो नि थाहा हुँदैन अन्तिममा गएर तर सबै थाहा हुन्छ कम्प्लिट चाहिँ ल भनौ न के अरे त्यो डिएनएस नेट बायो हाम्रो मैले क्वेसनै सुनिनँकस गरेर नेट बायोस चाहिँ पुरानो त्यो पुरानो डिएनएस आउनुभन्दा अलिक अगाडिको नेम रिजल्ङ सिस्टम त्यो ल्यानेरमा काम गर्छ त्यसमा डटकमको सिस्टम हुँदैन लामो नेम पनि हुनसक्छ लामो लामो नाम हुन्छ है जस्तै एक्सवाई जेड होला एउटा सिस्टमको अर्को एबिसी कुनै होला त्यो चाहिँ एउटा ल्यान्डहरूमा मात्रै हामीले धेरै गर्छौँ क्या त्यसको नेमिङहरू छ नि इनेबल छ तर ल्यान्डमा मात्रै काम भइरहेको हुन्छ वायनमा काम हुँदैन डिएनएसमा ना, लामो नामहरू पसिबल छ त्यसमा छैन नि त त्यसमा सर्टेन क्यारेक्टरहरू छ त्यो लोकल डिएनएस सिस्टममा पनि त भित्र फाइल हुन्छ नि प्रत्येक सिस्टममा होइन सीभित्र विन्डोजभित्र सिस्टम थर्टी टूभित्र अनि ड्राइभरभित्र एडिसीभित्र होस्ट हुन्छ होइन होस्ट फाइल हुन्छ एउटा टेक्स्ट फाइल त्यहाँ चाहिँ लेखेको हुन्छ क्या लोकल होस्ट स्पेस एक सय सत्ताइस जिरो जिरो वान भनेर लेखेको हुन्छ लोकल होस्टमा पिङ गऱ्यो भने केले रिप्लाई दिन्छ एक सय सत्ताइस जिरो जिरो वानले हो कि होइन हो त्यो कुरा कहाँ डिफाइन भएको हुन्छ भन्दा भित्र विन्डोको होस्ट फाइलमा डिफाइन हुन्छ विन्डोको फाइल कसरी कन्फिगर गर्ने भनेर लेख्नु न त्यो होस्टफ फाइलमा चाहिँ गुगल डट कम एक इक्वस टू एक्सए सत्ताई जिरो जिरो वान हालिदियो भने कसैले गुगल डट कम टाइप गर्यो भने एक सय सत्ताइस जिरो जिरो वान खुल्छ अब त्यहाँ एक सय सताई जिरो जिरो वानमा हाम्रो कुनै वेबसाइट छ त चाहिँ गुगल खुल्दैन अथवा फेसबुक डट कम इक्वल्स टू फेसबुक डट कम लेख्ने स्पेस दिने आइपिजी फेसबुकको होइन गुगलको हालिदिने भनेपछि सिस्टमले पहिले हामीले सिस्टममा ब्राउजर खोलेर टाइप गर्दा त्यो होस्टफ फाइलमा चेक गर्छ पहिलो नम्बरमा हो त्यहाँ छ कि छैन यो वेबसाइटको नामी कस्तो यो आइपी भनेर नर्मली दुईवटा मात्रै हुन्छ त्यो भनेको लोकल होस्ट स्पेस एक सय सत्ताइस जिरो जिरो वान अर्को लोकल होस्ट स्पेस डबल कोलन वान भनेर दिएको हुन्छ आइपिभी सिक्स र आइपिभि फोरको लुब्याक मात्रै हुन्छ त्यो होस्ट फाइलमा त्यति मात्रै हुन्छ पहिदेखि जाउँ कि क्या सीडी डटर वन स्टेप बैक डीआईआर कहाँ जाने हमी विंडो में जाने यहाँ डब्लू हाने दे दिखाई हाँ टैप करने दिखा डीआईआर सीडी सीस्टम थर्टी टू फाइल बात कल और सीस्टम थर्टी टू भि गो होइन धेरै छन् फाइल सिडी ड्राइभर्सिडी इडिसी डिया होस्ट फाइल कहाँ छ यहाँ छ हो लोकेसन के छ हेर्नु त यहाँ होस्ट फाइलको लेख्दा हुन्छ है होस्ट फाइल भनेको तिम्रो टाइमको चिन्ता नगर यहाँ आएर हैस् कति बजे <laughs> आफ्नै पनि सञ्चार हुन्छ क्या सधैँ अर्को संसारमा हिँडिन्छ त हिँड्दैन भन्न खोजेको कलेजहरू हुनेलाई चाहिँ निकै जब गर्नेलाई चाहिँ निकै गाह्रो भयो होला होइन डाइलगै भने जस्तो ला लाग्यो होला होइन यहाँभित्र अब के गर्ने त नोटप्याड गरेर होस्ट गर्यो भने होस्ट फाइल खुल्छ कि खुल्दैन नोटप्याडमा खुल्छ नि खोल्यो पढ माथि के के लेखा छ होस्ट फाइल हो भनेर लेखा छ के भन्दैछ आइपी एड्रेस टु होस्ट नेम म्यापिङ गर्छ डिएनएसको काम हो कि होइन तर डिएनएस सर्भर होइन नि यो हो? एउटा फाइल छ चा? जसले चाहिँ लोकल डिएनएसको काम गर्छ क्या मेरो विन्डोमा चाहिँ यहाँ केही भित्र गुगल डट कम इकोस टू समथिङ आइपी भनेर राख्यो भने काम गर्छ यसले पहिले यसले काम गर्छ यो होस्ट फाइलले बुझ्यौ केही टाइप गर्दा पहिलो नम्बरमा यहाँ हेर्छ तल हेर के छ यहाँ हेर्छ लगाएको चाहिँ कमेन्ट गरेको नि यसले काम नि फेरि त्यस्तै अब क्कहरू गर्दाखेरि नर्मल विन्डोहरू क्र्याक गर्दा यस्तो गर्छ क्या मान्छेले विन्डोमा मन... रिक्वेस्ट पठाउनु पऱ्यो भने कहाँ आउँछ त रिक्वेस्ट अब लुब्यागमा अब लुब्यागमा चाहिँ अब केएमएस एक्टिभेटरहरू हुन्छ कि हुँदैन युआर एक्टिभेटेड चाहिँ सकियो कुरा विन्डोमा जान्छ त रिक्वेस्ट yeah. जाँदैन यसरी काम भइरहेको हुन्छ यो चाहिँ अलिकति लिगल युज चाहिँ होइन है माइक्रोसफ्टको लागि र तपाईँहरूको लागि त नभई नहुने कुरा हामी होइन आफै पनि हुन्छ नि त केएमएस एक्टिभेटरहरूले यसरी काम गर्छ फेरि यहाँको स्पेस गन्लाउ नि तिमीहरू एउटा स्पेस भए पनि काम दिन्छ तिमीहरू त फेरि त्यस्तरी बुझ्ने बानी छ कि एकदम डरै लाग्छ मलाई स्पेसहरू गनाएर फेरि छिट्टै साइन्टिस्टहरू भइयो भने ल एनिथिङ डट विन्डो डट कम अब इन्टरनेट डाउनलोड म्यानेजरहरू क्र्याक गराइएको छ कि छैन जहिले पासवर्ड हाल्यो रिक्वेस्ट गइहाल्छ कि फेक भनेर पत्ता दौर् लगाउँछ इन्टरनेट डाउनलोड म्यानेजरको आठ नौवटा जति यस्तो छ कि इन्टरनेट ब्याङ्क डाउनलोड म्यानेजर डट कम समथिङ डट इन्टरनेट डाउनलोड म्यानेजर डट कम सबैलाई कहाँ हालिदिने हो डिएनएसलाई सोध्न पाउँछ त्यसले डिएनएस सर्भरको एपीलाई पाउँदैन किनभने नेम रिजल्भिङको ने सिक्वेन्स के छ पहिले यो फाइलमा चेक हुन्छ त्यस पछाडि सिस्टमले पहिले नै रिजल्भ गरेर क्यासे राख्छ भने त्यो थिएन हो त्यो क्यासेमा चेक गर्छ त्यस पछाडि मात्रै बल्ल डिएनएसको प्राइमरीमा जान्छ त्यो फेल भयो भने सेकेन्डरीमा जान्छ त्यो फेल भयो भने अर्को हाम्रो थर्ड नम्बरको पनि हालेको थियो कि थिएन अघि हो त्यो जान्छ त्यो सबै फेल भयो भने फेल हो फेरि ट्राई गर्नु पऱ्यो हो कि कुरा बुझे बुझेन भनेपछि यहाँ के के गर्न सकिँदो रहेछ अब सानो भाइ बहिनीहरूले फेसबुक चलायो भने फेसबुक डट कम हानिदिने यतापट्टि चाहिँ आइपिके दिने गुगलको दिने हो फेरि यस्तो गर यहाँ चाहिँ फेसबुक डट कम गर्ने यहाँ चाहिँ एकदम गलत साइटहरू दिएर मान्छेहरू फसायो भने तिमीहरूलाई बाँधेरै पेट लाग त्यस्तो पनि हुँदैन त्यो मान्छेलाई लज्जास्पद बनाउँछ धेरै हिरो हुन्छ नि मान्छेहरू पकाओस् न त्यसलाई होस् नै चलाउन म एकचोटि गएर होइन ठ्याक्कसँगले जे जे राम्रो साइट खोल्छ टक्क रिसेप्सन अथवा हुन्छ नि आज चाहिँ चा। प्रेजेन्टेसन दिँदैछ है ठ्याक्क लगाएर ल अब आज जाओस् ल एकदम भनेर होइन अझ मजाले ल सिक्ने भन्नुभयो मान्छेलाई अगाडि राख्यो सबैजना मिलेर त्यस्तो मुर्गा बनायो भने त्यो चाहिँ एकदम फ्रड हो है त्यो सोसियल इन्जिनियरिङको पनि पराकाष्ठा हो यो चाहिँ बुझ्यो नि यो खतरा हेटाएको मान्छे लज्जित बनाउने त्यो नगर्ने त्यो काम कहिल्यै नगर्ने तर यसलाई पोजिटिभ युज गर्न सकिन्छ नि कसैले कुनै साइटले चाहिँ जस्तै क्रिप्टो माइनरहरू होइन अथवा अरू त्यस्तो अनवान्टेड साइट चाहिँ आफै साइट खोलिदिन्छ के थाहा छैन मलाई कहाँबाट अब क्राक एप्लिकेसन हाले चाहिँ खुल्दैन त फिल्महरूबाट टोलेन्टहरूबाट आयो तपाईँकोमा त्यो गलत साइड खुल्या खुले गर्छ तपाईँ आफै फस्नुहुन्छ खोइ त कोही पनि आसेन त आफू फस्दा त त्यस्तो हुन्छ कि हुँदैन हो त्यस्तो भयो भने त्यस्तो वेबसाइटको नामलाई चाहिँ यहाँ लुब्याकमा गर्न सकिन्छ कि सकिँदैन त्यो वेबसाइट नै खुल्दैन कि खुल्यो भने त्यो वेबसाइट खोले बित्तिकै स्क्रिप्ट आउँछ क्या हाम्रो सिस्टममा कनेक्सन बने बनेन हो त्यस्तो हुनै नदिनेलाई वेबसाइटै नखोलोस् भन्नको लागि विन्डो नै नखोलोस् भन्नको लागि के गर्ने कुनै अर्को भ्यालिड आइपीमा हालिदिने या हुँदै नभएको आइपीमा हालिदिने हो बुझ्यो नि फेरि वान टू थ्री फोर दियो भने अर्कै साइड खोलिदिन्छ फेरि त्यो त भ्यालिड आइपी हो नि त पब्लिक त्यही भएर एक सय सत्ताइस जिरो जिरो वानभित्र एक सय सत्ताइस जिरो जिरो जिरोको कुनै पनि आइपी युज गर्दा हुन्छ एउटै मात्रै आइपी युज हुन्छ यो एक सय सत्ताइसको नेटवर्कमा जुन चाहिँ एक सय सत्ताइस जिरो जिरो वान जसलाई हामी के भन्छौँ लुब्याक आइपी भन्छौँ हाम्रो सिस्टममा एउटा फिजिकल एडप्टर त हुन्छ होइन केबलवाला वायरलेसवाला पनि हुनसक्छ कोएक्जेल टिभी कार्ड लगाएर त्यो पनि हुनसक्छ युएसपी डङ्गल लगाएर पनि हुनसक्छ हुन्छ कि हुँदैन हो तर जे भए पनि त्यो सबै बिग्रियो भने पनि मेरो सिस्टममा नेटवर्किङको काम गर्न सक्छु कि सक्दैन सिस्टमभित्र मात्रै लोकल होस् बनाउन सक्छु कि सक्दिनँ त्यो त्यो मैले वायरले लगेर राउटरमै जोड्नुपर्छ अनि मात्रै मेरो लोकल होस् चल्ने हो र होइन त्यो टेस्टिङ इन्भाइरोमेन्टको लागि एउटा एक्सएस सत्ताइस जिरो जिरो वान आइपी चाहिँ हाम्रो सिस्टममा एउटा भर्चुअल एडप्टर बनाएर राखिदिएको हुन्छ बुझ्यौ नि फिजिकल्ली पाइनँ भर्चुअल एडपटरहरू त्यो सबै लिनेक्समा पनि हुन्छ विन्डोमा पनि हुन्छ कुरा बुझ्यो हो भर्चुअल एडप्टरको आइपी छ भने त्यसको पनि त होस् नै हुनुपऱ्यो पऱ्यो नि त्यसलाई लोकल होस् भन्छ भनेको मेरै सिस्टम भनेर भन्ने लोकल होस्को आइपी युज गर्नु र मेरो आफ्नो स्टाटिक आइपी अथवा डाइना डाइनामिक आइपी कुनै पनि मेरो एडप्टरको आइपी त युज गर्न सक्छु नि म तर एडप्टर फेल भइदियो इन्टरनेटसँग डिस्कनेक्ट छ ल्यान्डसँग कनेक्टेड छैन भने इन्डिभिजुअल मेरो एउटा सिस्टम चाहिँ एज अ वर्क स्टेसन है कहीँसँग यताउता केही छैन सर्भर सर्भर छैन मेरै सिस्टममा पनि त ल्याब गर्न सक्छु नि सक्दैन र लोकल होस्को आइपी छँदैछ नि मलाई टिसिपी आइपीमा गएर पुरा त्यो आइपी कन्फिगर गर्दा मात्रै मैले आफ्नो सिस्टममा काम गर्न सक्छु भन्ने त होइन नि पिङ गऱ्यो भने मैले सक्छु नि पिङ लोकल होस्ट गर्न सक्छु सक्दिनँ आइपी भिसिक्सले रिप्लाई दिएर आइपि भिसिक्सको लुपब्याक साह्रै रक पछाडिको डर सार्छ र डुब्छ फेरि ल यति मात्रै साह्रो एक सय सत्ताइस जिरो जिरो वान भन्छौ नि विन्डोमा विन्डो लेनएक्समा आइपिभिफोको कुरा गर्दा आइपिभिसिसमा के हुन्छ यसो ब्याक यति हुँदो कति छोटो है अगाडि सबै जिरो एक सय अट्ठाइस बिट पनि यस्तो हुन्छ कि आइपिभिसिस त एक सय अठाइस बिट हुन्छ नि त यो साह्रो आइपिभिसिसको लुब्याक एड्रेस तिमीले एक सय सत्ताइस जिरो जिरो वानमा रिपिङ गर्छौ नि त्यो गर्नु र यो गर्नु एउटै हो तर यो चाहिँ के को हो त आइपिभिसिसको त्यो चाहिँ आइपिभिफोरको हो सो यो फिल मे इन्टरनेट मा ड्राइभर नि भेटि राखे सर हार्डवेयर राइट बोर्ड तो खोज्दै नि एच डी एल 1 ए त्यो हार्डवेयर तो राइट बोर्ड भेटिएन अब त भेटि राखे तर पुरै इन्फेक्डेड मात्र भेटि राखे सर अब यस्तो छ हो डेस्कटप छ के नि हार्डवेयर राइट बोर्डहरु सिस्टम मा खोज्दाखेरि डाउनलोड सब इन्फेक्डेड नै देखाइराछ त्यो ड्राइभर ड्राइभर प्याक सोलुसन त्यो स्पेसल आइएनआई फाइल मात्रै निकाल्नु न भाइरस नै हाल्नु नि त भित्रको आइएनआई फाइल हुन्छ नि ब्राउज गर्नु न यहाँ म नदिन्छु पक्नु डिभाइस म्यानेजर अब फसेको कुरा चाहिँ तिमीले पद गर है तिमीले सिकके यहाँ ल ओले यो भेटेन ल यो ड्राइभर ल ब्लुटुथको भेटेन यो गिगाबिटको ल <laughs> अपडेट ड्राइभर गरेँ मैले यो उसको चाहिँ इरर आइरहेको छ है ड्राइभर छैन उसको मेरोमा छ तर यो मैले जस्ट सिमुलेट गरेको तपाईँहरूलाई यो ड्राइभर पाएन उसले अपडेट ड्राइभर ब्राउज फ्रम दि कम्प्युटर है अनि यहाँबाट पनि फोल्डर देखा देखाइदिँदा दे हुन्छ दे ड्राइभर प्याक सोल्युसनको इथरनेट अथवा इन त्यो नेटवर्क कार्ड भनेर एउटा फोल्डर हुन्छ त्यहाँ हजारौँ ल्यापटपको हुन्छ त्यहाँ ब्राउज गरेर देखाएर ठ्याक्क यहाँ चाहिँ ड्राइभर प्याकको ल कहीँ डेस्कटपमा अथवा यहाँ छ भनेर ओके गर्दै हुन्छ त्यो फोल्डरमा ड्राइभर प्याकको बुझ्नु नि त्यसले आफै त्यहाँभित्र फाइल खोजेर यसले लगाइदिन्छ त्योभन्दा अझै स्पेसल्ली थाहा छ भने लेटमी पिक गरेर यहाँ हेबोटिक्स गरेर <coughs> जाने ब्राउज गर्ने ब्राउज गरेर ठ्याक्कै आइएनएफ फाइल हुन्छ नि लगाइदिने सिद्धा हुन्छ ड्राइभरको एकछिन चाहिँदैन तर आइएनएफ फाइल कसरी पत्ता लगाउने था। त थाहा नि हुँदैन था। त त्यही भएर यो अप्सन नगर्ने त मलाई पो मैले पो चलाइरहेको हुन्छु मेरो डिभाइसको मलाई थाहा हुन्छ कुन नयाँ डिभाइसको कुन आइआ आइएनएफ फाइल तँ त्यो लाखौँ फाइल हुन्छ त्यहाँ गलत फाइल हाल्यो भने ब्लु स्क्रिन डम्प आउँछ कि आउँदैन कि त्यो हेर्दै बस्ने विचार गर है तिमीहरू के हेर्छौ होला यहाँबाट यहाँ छ नि यहाँ के छ चेक मेन एउटा त्यो ल्यान्ड कार्डको फोल्डर देखाइदिनुहोस् त्यहाँ जति लाख होस् भित्र उसले आफै उठाउँछ इएक्सीबाट गर्दैन यसले यसमा आइएनएफबाट गर्छ यसबाट नोटप्याडको जस्तो टेक्स्टहरू हुन्छ कि सबै यसबाट ब्राउज गर्नु अनि काम गर्नु अब इन्टरनेट छैन भनेदेखि मैले केही बोल्नै मिल्दैन म सपोर्ट गरिदिन्छु भन्नु मिल्यो त मिलेनबाट नेक्स्ट ब्राउज गर्ने त्यो फोल्डर देखाउने कि जस्तै यहाँ मैले ए केही नै छैन मेरोमा नि के सीमै देखाउनु ल सीभित्र पनि एउटा ल यो भयो ड्राइभरको है ड्राइभर प्याक सोल्युसन भन्ने फोल्डर छ युएसपीबाट हार्ड डिस्कबाट लगाउनु भयो त्यहाँभित्र पनि धेरै फोल्डरहरू छन् नि त्यहाँ नेटवर्क भनेर लेखेको हुन्छ नि वाइफाई भनेर वाइफाईको हजारौँ हुन्छ नेटवर्क भन्दा नेटवर्कको हजारौँ हुन्छ हुन्छ कि हुँदैन अनि क्लिक गर्ने नेटवर्कमा ओके गरिदिने त्यहाँभित्रको उसले खोज्छ क्या ड्राइभर भेटेन भने त्यो फेरि बगवाला ड्राइभर हाल्दैन नि क्लास हुने यसले हार्डवेयर आइडीबाट खोज्दैछ यहाँ बुझौ नि तिमीहरूले त्यो भिडियो हेऱ्यौ अस्तिको त्यो मैले विन्डो विन्डो इन्स्टल गरेको भिडियो हेऱ्यौ नि ड्राइभरहरू हालेको ग्रुपमा हालेको भिडियो हेरेको हेरेन त्यो भिडियो हेर है त्यसले त्यो भिडियोले धेरै कुरा भन्छ त्यो भिडियोले आठ दस वर्ष काम गर्दा थाहा पाउने कुरा भन्छ ऊ यसमै फसिरहेको छ त्यो कुरा मैले भनेको छ ल ल यहाँ क्लिक गरेर ओके गरेपछि कुन यसको मेरो एडप्टरको हार्डवेयर आइडी के हो र कुन आइएनएफमा कुन हार्डवेयर आइडीसँग कम्पार्टेबल हुने खालको ड्राइभर छ आफै खोज्छ कर्छ जबरजस्ती न नमिल्ने ड्राइभर हाल्दैन यो गर्ने चाहिँ ओके गर्ने है ओके गर्ने ओके नेट स्टेट मैले त आफ्नो डाउनलोड मात्रै गरिरहेको छु इन्टरनेट डाउनलोड म्यानेजरबाट सिस्टम ह्याक भइरहेको छ एकदम स्लो छ मेरो त स्पिड त कहाँ गयो कहाँ गयो होइन तपाईँको सिस्टम बसेर कसैले डस्ट एट्याक हानिरहेको छ कि अथवा केही स्क्रिप्टहरू डाउनलोड गरेर तपाईँको सिस्टमलाई मिसयुज गरिरहेछ कि भन्नाले मेरो सिस्टममा के के कनेक्टिभिटी भइरहेछ त अहिले रियल टाइममा कुरा बुझ्दैछौ नि कुन प्रोटोकल युज भइरहेछ हो एड्रेस के छ यो र मेरो सिस्टमको पोर्ट के छ के त ब्याकडोर हो कि होइन कुनै सफ्टवेयरको भित्र चाहिँ चलिरहेछ कि र इन्टरनेटको कुराहरू डाउनलोड गरिरहेछ मेरो डाटा अपलोड गरेर लिक गरिरहेछ ह्याकरले था, होइन थाहा पाउनु पऱ्यो परेन पऱ्यो परे भनेपछि परे हाम्रो नेट स्टेट कमान्डले के गर्दछ रियल टाइम कुन प्रोटोकल युज गरेछ मेरो आइपी के हो फरेन आइपी के हो बाहिरको टाढा जुन सिस्टमसँग कम्युनिकेसन भइरहेछ त्यो आइपी के हो त्यो त्यसको होस्ट नेम या डाइरेक्टली आइपी एड्रेस र प्रोटोकल के हो र अहिले के भइरहेछ वेट गरिरहेछ इस्टाब्लिस भएको छ सबै कुरा देखाइदिन्छ कुरा बुझ्यो बुझेन भनेपछि यसले सिस्टमको रियल टाइम मोनिटरिङ गरे गरेन गऱ्यो गरे। ल यसले हेर्दैछ क्या सबै अब यो आइपी गएर गुगलमा आइपी टु लोकेसन भन्यो अथवा आइपी डिटेल भनेर धेरै साइट छ नि हाले भने देखाउँछ कि इन्फेक्टेड आइपीसँग भइरहेछ कुनै होइन फिसिङ सर्भरसँग कम्युनिकेसन भइरहेछ गलत डेस्टिनेसन आइपीसँग भइरहेछ भने देखाउँछ नि त यो त यस्तो यस्तो भनेर अँ दिँदा हुन्छ त्यो त्यो रिजल्ट गराउने नदेखाउने नगराउने भनेर पकाउँ सकियोस् अब यहाँ मैले यसो गर्छु पिंग को प्रोटोकल नदेखाने हो कि देखा हर नईपीबीसी में देखा देखाउँदैछ क्या मेरो के काम भइरहेछ भनेर ब्याकग्राउन्डमा एचडिपिएस हो देखायो देखाएन आयो ए यहाँबाट आइपिबिसिसको देखाउँदैछु हौ होस् नै मै यसरी कम्युनिकेसन भइरहेछ भनेर देखाउँछ अब केही डाउनलोडहरू गऱ्यो भने देखाउँछ यो आइपी हेर बुझिन्छ त बुझिँदैन नि त कुन आइपिओ भनेर बुझिँदैन अब यहाँ हेर नि जति यहाँभित्र खोलिरहेछ नि जति कुराहरू फेसबुक डट कम खोल्दाखेरि त फेसबुकको ब्याकेटमा त धेरैवटा सर्भरसँग कनेक्ट हुन्छ नि हुन्छ कि हुँदैन कति आइपिएले ट्र्याकिङ गरिरहन्छ कतिले अब स्क्रिप्टेड हुन्छ आफ्नै होइन ए कुदे कुदेन बाप्रे आइपिए आइपिआ आइपिभिसिसमा चलाएर चाहिँ इस्टाब्लिस भयो टर्मिनेट भयो भनेर देखाउँछ आउँछ कि कनेक्टिभिटीहरू यति बुझ्ने प्रोटोकल सोर्स एड्रेस सोर्स पोर्ट डेस्टिनेसन एड्रेस डेस्टिनेसन पोर्ट अथवा प्रोटोकल एउटै कुरा हो कि होइन कस्तो भइरहेछ कनेक्सनको क्लोज भयो कि इस्टाब्लिस भयो कि वेटिङ छ कि हो कुरा बुझ्यो बुझेन बुझे पछि नेट स्टेटले के काम गर्छ रियल टाइम मनी यस्तो गर्ने फेरि हेर्ने हेर कति रहेछ कुरा बुझ्यौ नि कि रट्नुपर्छ तिमीहरू लेख न लेख मजा आउँछ यहाँ एबिसिडी जेडसम्म छ रट्ने रटौँ न राम्रो हुन्छ टेक्स्ट बुक बनाएर दिन्छु फोटोकपी दिन्छु अगाडि प्रोफेसर लेखिदिन्छु <laughs> पढ न टाइलाको फोटो राखिदिन्छु पढ न आइटीको एजुकेसन हो पढ्नुपर्छ त खतरा मान्छे हो जागिर पनि पाउँछु त्यस्तो गऱ्यो भने हेर यहाँ के रहेछ यो यो कम्बाइन हान्दा हुन्छ नेट स्टेट हाइफन ए हाइफन बी सँगै हान्दियो भने हुन्छ नि त नेट स्टेट हाइफोन एबी अब के के छ यहाँ के के चाहिन्छ त्यो एकैचोटि खर्रै हालिदिने हाइफोन लेख्ने अनि हालिदिने अब मैले नेट नेट स्टेट टियुएलएनपी यहाँ चलेन लिनेक्समा चल्छ त्यो टियुएलएनएनपीमा टियुएलएमपीको अलग अलग मिनिङ हुन्छ त्यो कुनै क्यारेक्टर यहाँ काम गरेन त्यति फरक न लिनेक्समा दामी देखाउँदै त पुरै के सबकुरा अब हाइफन टी मत भो हाइफन एक्स हाल के हाइफोन वाई हाल के टीसीपी मत हो अब आउटपुट देखा टीसीपी को मत देखा अरे इसी हेन सकता ए हाइफन आर गए राउटिंग देखा है ना ए सबै देखायो यो गेटवेबाट जाने यो इन्टरफेसबाट निक्लिने भनेर देखायो अब लिनेक्समा त हेर्नु एम पर्सेन्ट चल्छ एउटा कमानदेखि अर्कोमा है अथवा योवाला चल्छ हो यति हो चल्छ भने हेरौँ न चढेन उसले त यसलाई कमान्ड टाइप गर्न आएन अनि हेल्प पो दियो हेर्नु तपाईँले मलाई फसाउनु भयो ल जानु एकदम इम्पोर्टेन्ट हुन्छ अब चाहिँ अब <laughs> पढे कति महिना भइसक्यो कति महिना भयो मलाई भेटेको पढेको कति महिना भयो जम्मा अहिलेसम्म म मसँग सिसियनहरू पढेको भेटेको सुरुदेखि गर्नु त हुँदैछ नि दुई हजार उन्नाइसको कुरा है भनेपछि मैले कति पढ्नु पर्ने रहेछ मलाई त फसायो नि तिमीहरूले तिमीहरू जस्तो चिलमा नबस्नु म लाइफमा आनन्दले ए हुँदै गर्छ छोड्दैन भनेर हँ भन मलाई पनि त्यस्तै सिकाउनु पर्छ म अलिअलि मात्रै सिकाएर हुँदैन तिमीहरूबाट सिक्नु परेन पढाइकै कुरा सिक्नु पऱ्यो नि ल अनि पढ्ने खालको भाइ चाहिँ एकदम पढ्ने हेल्प गर्छ क्या उसको अरू कुरा हुँदैन नि उसले चौबिस घन्टा हेल्प गर्छ क्या मान्छेलाई त्यो चाहिँ अचम्म लाग्छ उसको त्यस्तो कोही छैन मैले देखेकै छैन त्यस्तो मान्छे नेपालमा जति उसले हेल्प गर्छ मान्छेलाई मैं म्यासेज गर्नु न मैले ए उसलाई एडभर्टाइज गरेको होइन है उसलाई मैले अनवान्टेड बुस्ट गरेको होइन उसले गरिरहेको हुन्छ कि <laughs> उसलाई गाली गरिरहेको हुन्छ मान्छेहरूले उस कलेजमा पनि उसलाई सबैले इग्नोर गर्थ्यो अहिले सबैले उसलाई मान्छ कि त्यो कलेजमा अलि युनिक भनेको ऊ मात्रै एउटा उसलाई पनि एक वर्षसम्म साथीहरूले आउन दिएन अरे के के नेगेटिभ कुराहरू भन्यो अरे कि विश्वास गर्दै बस्यो अरे नि एक दिन चाहिँ साह्रै एकदम इग्नोर गर्दा गर्दै भिडियो हेऱ्यो अरे दुइटा जति खप्नै सकेन अरे मलाई निन्द्रै लागेन रातभरि भोलि जसरी पनि भेटौँ भनेर आएको भन्थ्यो अनि त्यो हुन्छ क्या मान्छेलाई मलाई भन् पढ्नु भन्दा पनि पन, पन, मलाई गाइड गरिदियोस् भन्ने हुन्छ कि गर्छ होला हेरौँ न दिन्छ होला अब विन्डोले के के लिएको छ है सरी आइएफ कन्फिक आइपी त हेर न लिनेक्समा बानी छ नि त आइपी कन्फिक आइएफ कन्फिक हान्छु क्या म दिमागमा आइपी नै छ तर हातले आइएफ हान्छ किनभने अब त लिनेक्समा धेरै प्र्याक्टिस भएपछि नि दिमागले एउटा कुरा भन्छ हातले अर्को हान्छ कि त्यस्तोसम्म हुन्छ कि मसल्स मेमोरी नै हुन्छ तिमीहरूले कुनै कुरा एक्सट्रिम गऱ्यो भने मसल्स मेमोरी हुन्छ कि मलाई यता सिस्कोको कति कमान्डहरू छ लामो लामो कमान्डहरू त्यो मसल्स मेमोरी जस्तै भएको थियो कि त्यो हजारचोटि टाइप गरेपछि त्यस्तो हुँदोरहेछ पहिले एउटा कमान्ड पनि सोची गर्थेँ कि म यसो सम्झिन्छु भए त्यो पनि दिन्थ्यो होइन गुगलमा हेर्थेँ हरेक कमान्ड फेरि बिर्स्यो फेरि हेऱ्यो होइन त्यो गरिन्छ त गरिरहेपछि चाहिँ फेरि बानी हुँदो रहेछ त्यस्तो हुँदैन प्र्याक्टिस नै रहेछ कि अनि ल काम गऱ्यो दुइटै है र यसलाई पनि फेरि मिलाउँ अर्को पनि बाप्रे तिनटै काम गऱ्यो एकैचोटि ल स्क्रिप्टहरू मजाले चल्यो होइन अब यसलाई पनि यो सबै आउटपुटलाई यसरी पज गरेर यहाँबाट के निकाल्ने त होइन हो अब लिनेक्समा भएको भए तिमीहरूलाई म मजाले गर्थेँ विन्डोमा मैले पनि हेर्नुपर्छ किन मलाई त्यति धेरै आउँदैन विन्डोमा है चाहिएको कुरा गर्छु फेरि त्यो विन्डोको त्यो फुल सेल छ भने चाहिँ भयो फेरि फुल फङ्सनको सेल हुनु पऱ्यो ब्याज सेल होइन सेल टिएसएच सेल होइन सेल हुन्छ नि त आएको छ नि त पावर सेल त्यो त्यसमा त फेरि सकिग्यो नि त्यो त चिन्तै छ नि त जे पनि गर्न सकिन्छ कि त्यो सेलमा चाहिँ बानी छ नि त सेलमा एउटा लिनेक्स लिनेक्स राम्रो जाने मान्छेले सिस्को पनि जान्दछ सेलमा हात बस्या हुन्छ कि कमानमा फेरि सिसिए नै गर्ने मान्छेले लिनेक्समा गयो भने उसले मजाले गर्छ कि फेरि उसलाई लिनेक्स गाह्रो लाग्ने किन ऊ कमानमा बानी भइसक्यो हुन्छ नि त हेल्पलाइनहरू हेर्छ थोरै ल्याङ्ग्वेज मात्रै फरक हुन्छ क्या त मान्छेले चाहिँ अब लिनेक्स अर्कै यो अर्कै प्रोग्रामिङ अर्कै पुरा आफआफ्नो धन्दा गरिरहेको हुन्छ कि त्यस्तो केही पनि हुँदैन सबैको त्यो फ्लो एउटै हुन्छ कि थोरै फरक हुन्छ तर त्यो डिफ्रेन्स देखाइदिनुपर्छ उनीहरूलाई यसो गर्दा पनि हुन्छ है भनेर अब तिमीहरूले ह्याकिङ कसरी पढ्ने भन्ने कुरा लगभग थाहा छ नि थाहा छ कि छैन कसरी चाहिँ पढ्नु पर्दो रहेछ पढ्ने मेथड के रहेछ भन्ने त थाहा छ नि कसैले भन्दैन भने पनि त्यत्तिकै त पज हुँदैन तिमीहरू लाइफमा हुन्छ त त्यो चाहिँ हो क्या लर्निङ चाहिँ कसरी गर्ने भन्ने थाहा पाउनु पर्थ्यो पढ्नै पर्छ एकदम हार्डवर्क पर्छ तुरुन्तै अहिले कहिले जादु गर्नुपर्छ भन्ने होइन त्यो प्रोसेस थाहा पाउनु पऱ्यो क्या अब पढे बुझ्यौ नि यसरी पढ्ने मैले तिमीलाई कमान्ड चारवटा कमान्ड पढाएर छोडिदिए भए हुन्थ्यो नि त्यति त छ नि छैन र तर त्यहाँभित्र कसरी जाने त्यसको ते डिपमा कसरी जाने छ कि छैन तिमीहरूलाई रट्नुपर्छ त तिमी त पुरा लेख्थ्यो पहिले त अलि लेख्नै नै छाड्यो क्या कतिजना त हात बाँधेको बाँधे भरे निक्लिँदैन पनि तिन तिन घन्टा चार घन्टासम्म यसरी बस्दाखेरि निक्लिँदै दे, निक्लिँदैन यसरी हल्लाएर निकाल्नुपर्छ हो बानी हुन्छ बुझेर चाहिँ गर्नुपर्छ ल ठिक छ भाइले राम्रो कुरा सम्झाइदियो अहिले राम्रो बनाउँछ विन्डोले पनि अनि एनएस लुकअप नेम सर्भर लुकअप नेम सर्भर हेर है को छ भनेर भन्दाखेरि यो गुगल डट कमको आइपी के रहेछ आइपी भिसिसमा देखायो ए नेम के छ यो आइपी डिएनएस सर्भर को रहेछ यो रहेछ र यो रहेछ तर गुगल डट कम यही डिएनएस सर्भरमै फर्स्टचोटि लेखाए रहेछ त होइन त्यही भएर नन अथोरिटी देखाएको अथोरिटी देखायो भने यही डिएनएस सर्भरमा नि गुगल डट कम पहिलोचोटि राइड गरेको रहेछ भन्नाले जुन डोमेन होस्टिङ कम्पनी छ नि त्यसले मात्रै आफ्नो डिएनएस सर्भरको अथोरिटी भनेर देखाउँछ कि जस्तै दसवटा साइट तपाईँले त्यो डिएनएस त्यो वेब होस्टिङ साइटले होस्ट गर्नुभयो भने त्यो दसवटा साइटलाई मात्रै अथोरिटिभ देखाउँछ अरू जुन चाहिँ जति ठुलो डिएनएस सर्भरले रिप्लाई गरे पनि त्यसमा कहिले अथोरिटी देखाउँछ त देखाउँदैन यो यस्तो कुराहरू हुन्छ कि छैन अनि अब तिमीहरूले ट्रेस पनि जान्यौ ट्रेस जा। सर्ट जा। होइन ट्रेसपात चल्दै चल्दैन चल्दैन लिनेसम्म मात्रै चल्छ पाथपिङ पाथ मा चल पाथ ए खरै गऱ्यो नि त होइन पाथपिङ पनि चल्छ अब लेखिरहथपिङ गरेर त्यहाँ अब आइफोन के के लाउँदा के हुन्छ पाथपिङ गर्ने ए अझै पो आउँदो रहेछ एकदम भोक लागेको छ है ख अलिकति पढौँ त्यहाँदेखि छुट्टी गरौँला त्यसले भोलि यही फेजमा ल्याउनुलाई गाह्रो हुन्छ कि तिमीलाई म यो फेजमा ल्याउनै सक्दिनँ भोलि अर्कै दिन हो के हुन्छ थाहा था छैन था होइन कम्प्युटिङ गर्दैछ कति कम्प्युटिङ गर्छ यसले एआरपी एड्रेस रिजोलुसन प्रोटोकल एआरपी मात्रै हान्यो भने के देखाउँदो रहेछ हाइ पनि हाल्यो भने के देखाउँछ धेरै एआरपीको इन्ट्रीहरू देखाउँछ एड्रेस रिजोल्युसन प्रोटोकल यसको काम आइपी छ लेयर थ्री हो म्याक छ लेयर टू लेयर थ्री टू लेयर टू म्यापिङ गर्ने काम गर्छ गर्दैन जस्तै डिएनएसले के गर्थ्यो नेम टू आइपी आइपी टू नेम गर्थ्यो हो डिएनएस प्रोटोकलले डिएनएस सर्भरभित्र त्यस्तो डाटाबेस हुन्छ एकपट्टि डोमेनको नेम अर्कोपट्टि आइपी हो आइपी अन्त त्यो डोमेन खोल्ने त्यो डोमेन हो त त्यो आइपीको सर्भर खोल्ने हो कि होइन कुरा त्यति हो त्यस्तै यसमा पनि के हुँदो रहेछ त एआरपीमा इन्टरनेट एड्रेस भनेको आइपी एड्रेस भनेको नि इन्टरनेट भन्ने बित्तिकै ल्यान्डमा छु राउटर छैन कहाँबाट इन्टरनेट देखायो भन्ने होइन यहाँ आइपीसँगको मतलब छ ल आइपी र म्याक एड्रेस कसरी थाहा भएछ डाइनामी कोहीसँग कनेक्टेड भएछ अनि थाहा पाएछ गेटवर्क आइपी हो नि त सायद हो र अरू के रहेछ यिनीहरू स्टार्टिङ यो पहिलेदेखि नै हुन्छ रिजर्भ र दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न ब्रोडकास्ट आइपी भन्छ भन्दैनौ लेयर थ्रीको ब्रोडकास्ट एड्रेस भनेको के हो दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न दुई सय पचपन्न हो यति हो कि होइन लेयर थ्रीको ब्रोडकास्ट एड्रेस लेयर टूको ब्रोडकास्ट एड्रेस के हुन्छ तातो भएर अफ अफ भने जस्तो थियो हो हो एफएफ बुझ्यौ त्यो हामीले बनायो हो त होइन <ISTukative> स्टार्टिक हो बुझ्यो लेयर टू र लेयर थ्री जस्तो हुन्छ मैले यदि दुई सय पचपन्नमा पिङ गरेँ भने तर विन्डोमा पिङ्क गर्दा प्रार दिँदैन यसले पिङ्क गऱ्यो भने त म मसँग हजार सिस्टम कनेक्सन जम्मैमा जान्छ कि ब्रडकास्ट त्यो नेटवर्क स्लो हुन्छ भने दिँदैन राउटर स्विचमा जा कसरी गर्न सकिन्छ एउटा डिभाइसबाट पिङ हान्यो भने त्यो नेटवर्कको सबैले रिप्लाई दिन्छ यो ब्रोडकास्ट एड्रेस हो कि होइन र स्विचमा कहाँ जाने भन्ने कुरा थाहा छ कुनै आइपीमा कम्युनिकेसन गर्ने थाहा छ तर त्यो कुनै डेस्टिनेसन सिस्टमको म्याक एड्रेस हामीलाई थाहा छैन भने के गर्छौँ हामी ब्रोडकास्ट गर्छौँ थाहा छैन भन्नुको मतलब के हो के राख्नु पऱ्यो त्यहाँ डेस्टिनेसन म्याकमा एफएफएफएफ एफ राखेर पठाउनु पऱ्यो अनि स्विचले रिसिभ गरेर के गर्छ हो यो त कोही पनि हो त यो त सबै हो सबैलाई फरवर्ड गर्नु पर्यो परेन सबैले रिप्लाई दिन्छ यस्तो हुन्छ जस्तै मलाई इन्डिभिजुअल कम्प्युटरमा जानु पऱ्यो भने त वान बाई वान युनिकास्ट गर्नु पऱ्यो नि तर एउटै म्यासेज सबैलाई पठाउनु पऱ्यो भने अब मैले केमा हान्नु पऱ्यो यसमा हान्नु पऱ्यो यसमा पठायो भने जम्मैले पाउँछ पाउँदैन पाउँछ कुरा बुझ्यो नि यस्तो कुरा हुन्छ अनि दुई सय चौ चौबिस आइपिएर पढे पढाइ नि हिजो त्यही भएर मैले तिमीलाई दिएको हो त्यो आइपिएस यो दुई सय चौबिस भनेको मल्टिकास्टको हो क्लास डीको क्लास डीको चाहिँ वान टू मेन्युवाला हुन्छ कि हुँदैन कन्सेप्ट हो यस्तो यहाँ हाम्रो सिस्टमहरूमा पनि नेटवर्कको कुराहरू हुन्छ कि जस्तै माइ कम्प्युटर खोज्ने बानी छ है नेटवर्कमा क्लिक गर्ने नेटवर्कमा क्लिक गर्दा के भन्छ माथि पपअप आयो फ्या फाइल सेयरिङ इज टर्न टर्नअप होइन सम नेटवर्क कम्प्युटर एन्ड डिभाइस माइट नट बी भिजिबल क्लिक हियर भन्यो टर्न अन गरिदिएँ डिस्कभरी मेरो बाई डिफल्ट अन छ खुले खुले नि सिस्टम यो कसरी थाहा पायो त था। ल्यान्डमा कतिवटा सिस्टम छ भनेर कसरी यहाँ देखाउँछ यहाँ नर्मली देखाउँछ त यस्तो बेलामा मल्टिकास्ट युज हुन्छ कि ग्रुपिङ नेटवर्कको ग्रुपिङहरू बनाइरहेको हुन्छ आफै सिस्टमले डिस्कभरी गरेर कुन कुन सिस्टम छ ल्यान्डमा भनेर हो त्यति बेला यस्तो आइपीहरू युज हुन्छ कि मल्टिकास्टको आइपीहरू बुझ्यौ नि मल्टिकास्टको दुई सय चौबिस मात्रै हाना त टिसिपीमा गएर यो पनि रिजर्भ नै हुन्छ भाइ टेस्टिङ पर्पजको लागि रिसर्च सबै रिजर्भ अब यो तिमीले रटेर सक्दैन हेर कसैले सोध्दैन स्पेसिफिक आइपी हालेर के कामको लागि भनेर खोजेर हेर्न सक्छौ तर यो रटेर केही फाइदा छ मल्टिकास्टिङको आइपीहरू दुई सय चौबिसदेखि उठेको हो सिस्टमले मेरो सिस्टमले युज गर्छ मेरो सिस्टमले ब्रोडकास्ट गर्नु पऱ्यो भने यो आइपीमा पठाउँछ र म्याक के युज गर्छ यो गर्छ कुन आइपीमा जानको लागि कुन म्याक युज गर्ने त चाहियो चाहिएन चाहिए स्विचले म्याकमा काम गर्छ राउटरले आइपी एसन गर्छ हो कि होइन मैले प्याकेट बनाएँ भने त सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ सुरुमा सोर्स म्याक डेस्टिनेसन म्याक त्यहाँ त्यसलाई खोलेर हेऱ्यौ भने सोर्स आइपी डेस्टिनेसन आइपी प्रत्येक डिभाइसको आफ्नो आइडेन्टिटी हुन्छ कि हुँदैन कहाँ कसरी जाने भन्ने कुरा त अब स्विचले कसरी थाहा पाउँछ उसले त म्याक मात्रै हेर्छ तर मलाई त म त आइपीमा पिङ्क गर्छु नि म्याकमा गर्छु त पिङ्क गर्दिनँ नि म्याक एड्रेस हालेर वेबसाइट खोल्छु त म त डोमेन नेम हाल्छु नि त अन्तिममा आइपी आउँछ कि आउँदैन सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ तर त्यसको म्याक के हो भन्ने कुरा थाहा हुनु पर्छ पर्दैन त्यो कुराहरू हुन्छ यो रिजर्भ हुन्छ र जहाँ डाइनामिक छ नि मैले तपाईँलाई पिङ्क गरेँ तपाईँको देखाउँछ आइपी र तपाईँको म्याक देखाउँछ <laughs> जसैले म्याक एट्याक गर्यो नि म्याक इज पुफिङ तपाईँको वान डट टु आइपी छ भाइको थ्री छ राउटरको वान डट वान छ वान डट वानको म्याक एड्रेस मैले युज गरेँ भने वान राउटरको पनि म्याक त्यही छ मेरो पनि त्यही छ अब तपाईँ राउटरमा पठाउने ट्राफ तपाईँले राउटरमा पठाउने ट्राफिक मलाई पठाउनुहुन्छ कि अब मेन इन द मिडल एट्याक गर्न सक्छु सक्दिनँ म मैले लिने एज अ राउटर भनेर फरवर्ड गर्ने मात्रै जान्छ कि राउटरलाई पनि राउटरमा पनि जान्छ नर्मली तर हामी के गर्छौँ भने पटक पटक त्यो एआरपीको ब्रोडकास्ट गर्छौँ कि मेरो म्याक चाहिँ यो हो है भनेर भन्छौँ कि राउटरले राउटरले जुन म्याक युज गरेर चाहिँ म पटक पटक त्यो सिस्टमलाई भनिरहन्छु क्या मेरो म्याकै हो है मेरो म्याके हो भनेर भनेपछि त अब सबै डिभाइसहरू झुकिन्छ नि त भिक्किम भयो भएन हो त्यसरी गरिन्छ कुरा बुझ्यो एआरपीको बुझ्यो एड्रेस रिजोल्युसन प्रोटोकल लेयर थ्री टू लेयर टू एड्रेसको डिटेललाई म्यापलाई एआरपीले के गर्छ लेयर थ्री टू आइपी एड्रेस टू म्याक एड्रेस लेयर टू एड्रेस रिजल्भ गर्छ हो अब म्याक एड्रेस यदि थाहा भएन भने मेरो सिस्टमले के पठाउँछ ब्रोडकास्ट पठाउँछ ब्रोडकास्ट पठाउँदा यस्तोमा पठाउँछ है सबै आइपीलाई सबै सबै डिभाइसलाई थाहा छैन भनेको अननोन भनेको यस्तोमा पठायो भने चाहिँ सबैले पाउँछ कि यो आइपीमा पठायो भने सबै डिभाइसले रिसिभ गर्छ वान टुवल हो कि होइन त्यो वान टुवल स्विचले पनि त बुझ्नु पऱ्यो नि स्विचमा वान टुवल भने के हो यो स्विचले यो डेस्टिनेसन म्याक राखेर रह पठायो भने जम्मै डिभाइसले पाउँछ ब्रोडकास्ट हुन्छ बस त्यति नै भने हामीले त्यो थ्योरीको ब्रोडकास्ट त यो प्र्याक्टिकलहरूमा है ल त्यति गर्ने के गर्छ त आज यति गर्ने ल मजाले हेर गएर बुझ्दैछौ नि के हुँदो रहेछ अब यहाँ सेभ गर्यो भने हुँदैन कि सेभ गर्यो भने मान्दैन यहाँ टिएसटीमा गर्ने होइन यहाँ अल फाइलमा जाने अनि सेभ गरिदिने मान्दैन त्यो सेभ गर्नलाई पहिले नै तिमीहरूले डसलाई एज एडमिनिस्ट्रेटर गरेर अथवा त्यो इटिसी भित्र त्यो ड्राइभर होस्ट फाइलमा गएर रन एज एडमिनिस्ट्रेटर गरेर अनि ओपन फाइल गरेर त्यो फाइललाई खोल्नुपर्छ अनि मात्रै सेभ गर्न दिन्छ उनीहरू पर्मिसन पुगेन भन्छ